हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा स्वागत छ। गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ जो जति बेला हेरिराख्नु भएको छ हैन। आज हामी पढ्न जाँदैछौँ च्याप्टर 6 फ्याक्टर प्राइसिङ। फ्याक्टर प्राइसिङ भने के? फ्याक्टर्स भनेर हामीले एउटा च्याप्टरमा के पढाएको थियौँ त? थ्योरी अफ प्रोडक्सन भन्ने च्याप्टरमा फ्याक्टर्स अफ प्रोडक्सन भनेर ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन भनेर पढाएको थियौँ हैन। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनको प्राइसिङ कसरी गर्ने त? ल्यान्डलाई के अनुसार प्राइसिङ गर्ने, लेबरलाई के अनुसार प्राइसिङ गर्ने, क्यापिटललाई के अनुसार र अर्गनाइजेसनलाई के अनुसार है त। ल्यान्डले के पाउँछ? रेन्ट पाउँछ, लेबरले वेज पाउँछ, क्यापिटलले इन्ट्रेस्ट पाउँछ र अर्गनाइजेसनले प्रफिट पाउँछ है। अब त्यसकै हामीले चाहिँ के गर्दैछौँ त, यहाँमा स्टडी हेर्दैछौँ है त। पहिला यो थियोरिटिकल च्याप्टर भएर चाहिँ मैले पिडिएफ ट्याक्क डाउनलोड गरेर पढाएको होइन, नत्र यो यत्रो लेखिरहन चाहिँ एकदमै धेरै टाइम लाग्ने भएर यहीँबाट म त्यही पनि कन्सेप्ट सबै कन्सेप्चुअली क्लियर गरिदिन्छु है, बुझाइदिन्छु सबै कुरा। भेरियस फ्याक्टर्स अफ प्रोडक्सन युजिङ प्रोसेस अफ प्रोडक्सन। के फ्याक्टर छ? ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेर छ फ्याक्टर्स अफ प्रोडक्सन होइन। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन यिनीहरूलाई के को फर्ममा तिरिन्छ त नि? ल्यान्डलाई रेन्ट तिरिन्छ, लेबरलाई वेज तिरिन्छ, क्यापिटललाई इन्ट्रेस्ट र अर्गनाइजेसनलाई प्रफिट, यसरी तिरिन्छ भनेर है। मतलब ल्यान्डले जुन पैसा पाउँछ नि, इट मिन्स ल्यान्ड रिसिभ प्राइस इन द फर्म अफ रेन्ट, लेबरले प्राइस इन द फर्म अफ वेज। ल्यान्डले चाहिँ भाडा पाउँछ होइन, जमिनले। लेबर भनेको मजदुरहरूले मजदुरी ज्याला मजदुरी अनुसार ज्याला पाउँछ, पैसा पाउँछ। क्यापिटलले चाहिँ अब त्यही अनुसार उनीहरूले इन्ट्रेस्ट पाउँछ क्यापिटलमा, र अर्गनाइजेसनले आफ्नो इन्टरप्रेनरले चाहिँ काम गरे बापत उनीहरूले प्रफिट पाउँछ है। अब यसलाई कसरी चाहिँ डिटरमाइन गर्ने त नि भन्ने कुरा चाहिँ हामीले थ्योरी अफ फ्याक्टर प्राइसिङमा पढिन्छ है त। यो ल्यान्डको रेन्ट, लेबरको वेज, क्यापिटलको इन्ट्रेस्ट हुनुपर्ने, क्यापिटलको इन्ट्रेस्ट र अर्गनाइजेसनको प्रफिट चाहिँ कसरी थ्योरी अफ फ्याक्टर कसरी डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ थ्योरी अफ फ्याक्टर प्राइसिङ पढिन्छ। सबभन्दा पहिला हामी पढौँ रेन्ट। रेन्ट कसले पाउँछ? ल्यान्डले। अगेन रेन्ट भनेको के हो त? पेमेन्ट मेड टु समन्स बिलोङ्गिङ्स। कसैको सामान हामीले लिए बापत, युज गरे बापत त्यसलाई तिर्ने पैसा नै रेन्ट हो। फर इट्स युज गरे बापत, सच एज कम्प्युटरको नि हामीले रेन्ट। अब पहिला त साइबरमा गएर काम गरिन्थ्यो नि त, साइबरमा गएर यसो इमेल सिमेल चलाउनु पऱ्यो होइन, गेम खेल्ने यताउता हुन्थ्यो। तिनीहरूलाई अब हामीले जुन पैसा तिरिन्छ त्यो रेन्ट हो क्या। मेसिनको लागि तिरिन्छ, भेहिकल्स, ट्र्याक्टर, बिल्डिङको लागि हामीले रेन्टमा लियो भने त्यसलाई रेन्ट तिरिन्छ, ल्यान्डको लागि रेन्ट तिरिन्छ होइन। तर ट्रेडिसनल इकोनोमिक्सले के भन्छ त? रेन्ट इज डिफाइन्ड एज रिवार्ड अफ ल्यान्ड एलोन। ट्रेडिसनल पुरानो इकोनोमिक्स ल्यान्डलाई मात्रै जुन पैसा दिन्छ त्यो मात्रै रेन्ट हो भनेर भन्छ। हामीले त अहिले जे पनि रेन्टमा लिन्छ नि त होइन, भाडामा के कुरा लिन पाइन्छ। इन अदर वर्ड्स, रेन्ट इज द प्राइस पेड टु द ओनर। ओनरलाई पैसा तिरेको फर द युज अफ प्रोडक्टिभ पावर अफ सोइल। जुन हाम्रो ल्यान्डको प्रोडक्टिभ पावर छ होइन, त्यो ल्यान्डबाट हामीले त्यो ल्यान्डको यति प्रोडक्टिभ पावर छ कि ल्यान्डलाई हामी युज गरेर धेरै प्रोडक्ट्सहरू बनाउन सकिन्छ। प्रोडक्ट्सहरू हरेक कुराको प्रोडक्टिभिटीको लागि ल्यान्ड जरुरी छँदैछ होइन। ल्यान्ड नभएको र केही पनि हुँदैन। प्रोडक्टिभ पावर अफ सोइलको लागि चाहिँ हामीले जुन त्यो ल्यान्डको ओनरले पैसा दिन्छ त्यसलाई रेन्ट भन्छ है त। हाउएभर मोडर्न इकोनोमिक्सले के भन्छ त? ब्रोडर कन्सेप्ट दिएको छ। त्योभन्दा ठुलो अलिकति वाइडर कन्सेप्ट के दिएको छ त भन्दाखेरि, दे वाज द्याट रेन्ट एराइजेस नट ओन्ली ल्यान्डबाट मात्रै होइन, बट अल्सो फ्रम अदर फ्याक्टर्स वो सप्लाई स्केयर्स। जसको सप्लाई चाहिँ सर्टेज छ, एकदम कम छ जसको सप्लाई, तिनीहरूलाई तिर्नेबाट पनि रेन्ट तिर्न सक्छ। तिनीहरूबाट आउने त्यहाँबाट पनि रेन्ट आउन सक्छ, ल्यान्डबाट मात्रै होइन। ड्युरेबल गुड्स भनेको बिल्डिङहरूबाट, भेहिकल्सहरूबाट, युजफुलहरूबाट। जसको सप्लाई चाहिँ के छ त? स्केयर्स छ, एकदम कम छ, ड्युरेबल छ, युजफुल छ, तिनीहरूलाई पैसा तिरिन्छ भने त्यहाँबाट पनि रेन्ट आउँछ। फर इक्जाम्पल रेन्ट फर भेहिकल्स, कम्प्युटर्स, म्युजिकल इन्स्ट्रुमेन्ट्स। मेनी इकोनोमिस्ट हेभ गिभन द भ्यू अन टपिक अफ रेन्ट। सम अफ देम आर मेन हाम्रो डेभिड रिकार्डो भन्ने मान्छे छ है। डेभिड रिकार्डो भन्ने मान्छे चाहिँ यसले एउटा थ्योरी दिएको छ, क्लासिकल थ्योरी अफ रेन्ट भनेर, कार्डियन थ्योरी अफ रेन्ट। यो भनेको डेभिड रिकार्डोले दिएको भएर रिकार्डियन थ्योरी अफ रेन्ट भएको है। यो डेभिड रिकार्डो भन्ने मान्छेले
रेन्टको बारेमा आफ्नो बुक्सहरुमा पनि लेखेको छ यसले कुरा है। कस्ट थ्योरी अफ इन्टरनेसनल ट्रेड प्रोपाउन्डर थ्योरी अफ रेन्ट हैन। यिनीहरूले अब अल्फ्रेड मार्शल भन्ने मान्छेले के भनेछ, इन्कम डिराइभ फ्रम द ओनरशिप अफ ल्यान्ड। मैले कुनै ल्यान्ड ओन गर्छु र त्यो ल्यान्डको बापतबाट मैले कुनै इन्कम डिराइभ गर्छु भने त्यो नै मेरो रेन्ट हो भन्छ। एन्ड अदर फ्री गिफ्ट्स अफ नेचर, उसले ल्यान्ड मात्रै होइन अरू नेचरको फ्री गिफ्ट्सहरूको जे पनि ओनरसिप युज गरेर बेचिन्छ नि त्यो पनि रेन्ट हो रे। पिए स्यामुएल्सन भनेको मान्छेले के भन्छ त, रेन्ट नट ओन्ली ल्यान्ड, रेन्ट ल्यान्डबाट मात्रै होइन बट अल्सो फ्रम द अदर फ्याक्टर्स द्याट इज फिक्सिङ सप्लाई। यो भनेको यिनीहरू भनेको मोडर्न इकोनोमिस्टहरू हो क्या है। त्यही भएर यिनीहरूले चाहिँ के त रेन्ट ल्यान्डबाट मात्रै होइन सबै कुराबाट आउन सक्छ भन्छ। क्ल्यारिफाई अब लास्टमा गर्दाखेरि के भन्छ, रेन्ट इज द रिवार्ड फर द युज अफ डिफरेन्ट स्केयर्स एन्ड फिक्स फ्याक्टर्स अफ प्रोडक्सन। कुनै पनि फिक्स फ्याक्टर्स अफ प्रोडक्सनको लागि, फिक्स फ्याक्टर्स अफ प्रोडक्सनको युजको लागि हामीले के पैसा तिर्छ भने त्यो रेन्ट हो रे है त। रेन्टको टाइप्सहरू के छ त, एउटा दुईवटा टाइप छ, कन्ट्र्याक्ट रेन्ट र इकोनोमिक रेन्ट। कन्ट्र्याक्ट रेन्ट भने जुन हामीले कन्ट्र्याक्ट गरिन्छ, यति तँलाई टोटल पैसा दिन्छु भनेर टोटल रेन्ट हो यो, टोटल हो है। कन्ट्र्याक्ट रेन्ट रिफर्स टु द टोटल एमाउन्ट अफ मनी पेड बाई अ टेनेन्ट। टेनेन्ट भनेको भाडामा बस्ने मान्छे, टु द ल्यान्डलर्ड, ल्यान्डलर्ड भनेको घरधनी जग्गा धनी जो धनी मान्छे, ड्यु टु द युज अफ ल्यान्ड भनेको कन्ट्र्याक्ट रेन्ट टोटल एमाउन्ट अफ मनी पेड, जति हामीले टोटल पैसा दिन्छ नि टेनेन्टले ल्यान्डलर्डलाई होइन, घर धनीले घर भाडावाला बस्नेबाट जुन पैसा जति पैसा टोटलमा लिन्छ त्यो पैसा नै के हो त, कन्ट्र्याक्ट रेन्ट हो भने चाहिँ। कन्ट्र्याक्ट रेन्ट भनेको इकोनोमिक रेन्ट, इन्ट्रेस्ट इन क्यापिटल, सर्भिस चार्ज, डेप्रिसिएसन, कस्ट, प्रफिट। अब यो कन्ट्र्याक्ट रेन्ट भनेको किन यो सबै यो आएको भन्दाखेरि कन्ट्र्याक्टमा दिने, कन्ट्र्याक्ट रेन्ट भनेको टोटल रेन्ट होइन। टोटल रेन्टमा घर धनीले के इन्क्लुड गरे हुन्छ त्यसमा भन्न त यति रेन्ट दिए भन्छ, त्यसमा त्यो बिल्डिङको डेप्रिसिएसन हुन्छ हो कि होइन, त्यसले आफ्नो फाइदा राखेको हुन्छ, त्यसमा सर्भिसेसहरूको चार्जेस राखेको हुन्छ है। आफूले लगानी गरेको क्यापिटलको इन्ट्रेस्ट पनि त्यसमा लगानी टोटल जोडेर नै मलाई यति लियो भने पुग्छ मलाई रेन्ट भनेर तिनीहरूले यसरी रेन्ट लिइरहेको हुन्छ। तर जानी नजानी यसरी लिइरहेको हुन्छ तिनीहरूले है। त्यही भएर नै इकोनोमिक रेन्ट, इन्ट्रेस्ट अन क्यापिटल, सर्भिस चार्ज र प्रफिट र डिप्रिसिएसन कस्ट भन्छ। अब इन्ट्रेस्ट अन, अब इकोनोमिक रेन्ट भने के त, अर्को टाइपको रेन्ट भने इकोनोमिक रेन्ट भन्छ प्योर ल्यान्डको लागि मात्रै दिएको रेन्ट। ल्यान्डको प्रोडक्टिभ पावर जुन हुन्छ, ल्यान्डको उर्वर शक्ति जे पनि छ होइन, त्यसको लागि मात्रै जुन पैसा तिरिन्छ द्याट इज कल्ड इकोनोमिक रेन्ट है त। कन्ट्र्याक्ट रेन्ट अब डिमान्ड र सप्लाई के भन्छ, बेसिस अफ नेगोसिएसन एन्ड इन्टरेक्सन बिट्विन डिमान्ड र फ्याक्टर्स एन्ड सप्लाई फ्याक्टर्स। यो रियल र प्र्याक्टिकल छ कन्ट्र्याक्ट रेन्ट भनेको। टोटल हामीले आजकल घरधनीहरूले भाडामा दिने भनेको यही कन्ट्र्याक्ट रेट अनुसारै दिने है। इकोनोमिक रेन्ट भनेको चाहिँ रियल कन्सेप्ट इकोनोमिक्समा मात्रै हो चाहिँ। पेमेन्ट मेड फर द युज अफ ल्यान्ड एलोन, ल्यान्डको लागि मात्रै दिनेलाई इकोनोमिक रेन्ट भन्छ है। प्योर रेन्ट भनिन्छ यसलाई। इकोनोमिक रेन्ट मे बी डिफाइन्ड एज द प्राइस पेड फर द युज अफ ओरिजिनल है एन्ड इनडिस्ट्रक्टिबल पावर अफ सोइल। ओरिजिनल एन्ड इनडिस्ट्रक्टिबल पावर अफ सोइल हो। यो सोइलको, ल्यान्डको हाम्रो जुन मेन पावर छ नि, त्यो पावरको लागि हामीले त्यसको लागि मात्रै पैसा तिरिएको पैसालाई चाहिँ इकोनोमिक रेन्ट भनिन्छ है। अब यसमा चाहिँ क्लासिकल इकोनोमिक्सले के भन्छ त, ल्यान्ड एज ओरिजिनल नेचुरल फिचर्स विच क्यानट बी डिस्ट्रोइड बाई ह्युमन इफोर्ट्स। हामीले मान्छेहरूले चाहिँ ह्युमन इफोर्ट्सले गर्दाखेरि ल्यान्ड डिस्ट्रोय कहिले पनि गर्न सकिँदैन भन्छ, त्यसलाई चाहिँ पावर अफ सोइल भनिन्छ है। डेभिड रिकार्डो भन्ने मान्छेले यही भने, इकोनोमिक रेन्ट इज द प्राइस अफ ल्यान्ड, प्राइस पेड टु ल्यान्डलर्ड फर द युज अफ ओरिजिनल एन्ड इनडिस्ट्रक्टिबल पावर। ओरिजिनल भनेको हाम्रो जुन त्यो ल्यान्डको ओरिजिनल पावर के छ, सुरुदेखिको नेचुरल पावर हो। त्यो नेचुरल पावरहरू ल्यान्डमा हामीले खेती गर्न मनलाई खेती गर्न मिल्छ, बिल्डिङ ठडाउन मनलाई बिल्डिङ ठडाउन मिल्छ, जे पनि गर्न मिल्छ ल्यान्डमा होइन। तर इनडिस्ट्रक्टिबल पावर अफ सोइल भनेको कहिले पनि तोड्न नसकिने पावर्स, यो हामीले कहिले पनि घटाउनै सकिँदैन यसको ल्यान्डको पावर है। इकोनोमिक रेन्ट भनेको के छ, अब अगाडि हामीले के पढाएको थियौँ, कन्ट्र्याक्ट रेन्ट भनेको इकोनोमिक रेन्ट प्लस इन्ट्रेस्ट अन क्यापिटल प्लस प्रफिट प्लस सर्भिस चार्जेस प्लस डेप्रिसिएसन गरेको थियौँ होइन। अब इक्वेसनलाई के भन्छ, यतातिर इकोनोमिक रेन्ट राखेर यो सबै यता कन्ट्र्याक्ट रेन्टबाट घटाइदियो भने इकोनोमिक रेन्ट आयो नि त। कन्ट्र्याक्ट रेन्टबाट माइनस इन्ट्रेस्ट इन क्यापिटल, सर्भिस चार्ज, प्रफिट एन्ड डेप्रिसिएसन भनेको इकोनोमिक रेन्ट हो
रेन्ट इज द रिवार्ड गेन बाई स्केर्स फ्याक्टर्स अफ प्रोडक्सन द्याट एक्सिड द मिनिमम कस्ट अफ द फ्याक्टर्स। मतलब स्केयर फ्याक्टर अफ प्रोडक्सन हाम्रो अब जुन चाहिँ सर्टेजमा हुन्छ, ल्यान्ड लिमिटेड छ नि हामीसँग होइन, सर्टेजमा छ, यसले पाउने जुन रिवार्ड छ नि, यसले पाउने रिवार्ड भनेको ल्यान्डको लागि हामीले जुन कस्ट तिरिसकेपछिको एक्स्ट्रा रिवार्ड जुन पनि पाउँछ त्यसलाई रेन्ट भनिन्छ, मोडर्न इकोनोमिक्सले भनेको छ है। ग्रस रेन्ट भने कन्ट्र्याक्ट रेन्ट, टोटल रेन्ट है, टोटल रेन्ट। ग्रस रेन्ट र इकोनोमिक रेन्टमा के फरक छ त? ग्रस रेन्ट भने टोटल एमाउन्ट अफ मनी हो, इकोनोमिक रेन्ट भने ल्यान्डलर्ड फर द युज अफ नेचुरल पावर अफ सोइल ओन्ली है। डिटर्मिनेसन अफ रेन्ट, ग्रस रेन्ट डिटर्मिन अन द बेसिस अफ डिमान्ड एन्ड सप्लाई अफ फ्याक्टर्स अफ प्रोडक्सन। यो चाहिँ प्रोडक्टिभ पावर अफ ल्यान्डले गर्दाखेरि डिटर्मिन गरिन्छ। कम्पोनेन्ट्स के छ त इकोनोमिक रेन्टको? इन्ट्रेस्ट, क्यापिटल इन्भेस्टमेन्ट, बिल्डिङ, सर्भिस चार्ज, डेप्रिसिएसन, प्रफिट। यसमा चाहिँ सबै कुरा हटिन्छ, केही पनि हुँदैन, यो ओन्ली ल्यान्डको मात्रै हुन्छ। मोडर्न कन्सेप्टले के भन्छ त? टोटल इन्कम अफ अल फ्याक्टर्स। अकर्डिङ टु मोडर्न कन्सेप्ट दिस टाइप अफ रेन्ट भनेको कन्ट्र्याक्ट रेन्ट इज अ टोटल इन्कम अफ अल फ्याक्टर्स अफ प्रोडक्सन भन्छ। तर मोडर्न कन्सेप्ट अफ इकोनोमिक्स रेन्ट, इकोनोमिक रेन्टमा चाहिँ के भन्छ? इकोनोमिक रेन्ट भनेको के हो त? मोडर्न कन्सेप्ट अनुसार एक्सेस एमाउन्ट अफ कस्ट अफ द इनपुट युज फर प्रोडक्सन। है मैले भने नि इनपुट युजको लागि जे कस्ट लगाइन्छ त्यो कस्टभन्दा बाहेक जे पनि रिवार्ड छ नि, कस्टभन्दा माथिको हामीले जुन प्रफिट भनिन्छ नि, हामीले नर्मल अहिले बिजनेसको भाषामा कस्टभन्दा माथिको जे पनि प्रफिट हुन्छ नि, हो यो प्रफिट चाहिँ इकोनोमिक रेन्ट हो भनेर भन्छ। मार्जिनल ल्यान्डबाट पाइँदैन, अब्टेन फ्रम अल टाइप अफ ल्यान्ड। कन्ट्र्याक्ट रेन्ट चाहिँ सबै ल्यान्डबाट पाइन्छ। रिकार्डियन थ्योरी अफ रेन्ट, यसले के भन्छ त? रिकार्डियन थ्योरी, डेभिड रिकार्डो भन्ने मान्छेले के भन्छ त अब थ्योरी रेन्टको बारेमा? उसले के भनेको छ त? पोर्सन अफ टु प्रोड्युस फर द अर्थ विच इज पेड टु ल्यान्डलर्ड अन द एकाउन्ट अफ ओरिजिनल एन्ड इन्डिस्ट्रक्टिबल पावर अफ सोइल भनेर अघि पनि हामीले हेरौँ। रेन्ट यसले चाहिँ के भन्छ त? रेन्ट भनेको एमाउन्ट पेड टु ल्यान्डलर्ड हैन फर द ओरिजिनल एन्ड इन्डिस्ट्रक्टिबल पावर अफ सोइल। जुन चाहिँ ल्यान्डको पावरलाई मात्रै भनेर दिन्छ नि, इकोनोमिक रेन्ट यसले भन्न खोजेको। इकोनोमिक रेन्ट है हो, त्यो चाहिँ रेन्ट हो भनेर भन्छ। अब यसले चाहिँ के भन्छ त? एजम्सन के लिन्छ त यो डेभिड रिकार्डो भन्ने मान्छेले? फर्टिलिटीमा डिफ्रेन्स हुन्छ, किनकि डिफ्रेन्ट टाइप्स अफ ल्यान्डको डिफ्रेन्ट फर्टिलिटी हुन्छ क्या, सबैको फर्टिलिटी सेम हुन्छ भन्ने हुँदैन होइन। हाम्रै अब नेपालमै पनि हेर्दाखेरि तराई धेरै फर्टाइल ल्यान्ड छ होइन, तर हिमालयनतिर धेरै फर्टाइल छैन नि ल्यान्ड तराईको जतिको है। हिली रिजनमा ठिकठाक फर्टाइल छ। लोकेसन अनुसार फर्टिलिटी अनुसार ल्यान्ड डिफर गर्छ भन्छ। प्रोडक्सनमा डिफ्रेन्स आउँछ है, ग्रेड ल्यान्डको ग्रेड हुन्छ। अब हिली रिजनमै पनि यो काठमाडौँ भक्तपुरको ल्यान्ड एकदम कस्तो हुन्छ त? मलिलो माटो हुन्छ नि यतातिरको होइन, यतातिरको प्रोडक्टिभिटी धेरै हाई हुन्छ। सुपरियर र इन्फेरियर ग्रेड अफ ल्यान्ड भने धेरै राम्रो ग्रेडिङ अनुसार हुन्छ अरे ल्यान्डको भने है। यसको एजम्सन यो चाहिँ प्रोडक्सन, त्यसले चाहिँ प्रोडक्सनमा डिफर गर्छ, किनकि जुन सुपरियर छ त्यसमा प्रोडक्टिभिटी राम्रो हुन्छ, इन्फेरियर ग्रेडमा प्रोडक्टिभिटी राम्रो हुँदैन। र यही डिफरेन्स इन प्रोडक्सन इज कल्ड रेन्ट भनेर भन्छ। पर्फेक्ट कम्पिटिसन मार्केट हुनुपर्छ अरे एमङ द ल्यान्डलर्ड्स एन्ड टेनेन्ट्स भनेको जो पनि ल्यान्डलर्ड हुन पाउँछ, जो पनि टेनेन्ट हुन पाउँछ, केही रेस्ट्रिक्सन छैन त्यसमा। ल अफ डिमिनिसिङ रिटर्न्स, ल अफ डिमिनिसिङ रिटर्न्स भनेको के त? हामीले ल अफ भेरिएबल प्रोपोर्सनमा पढ्यौँ होइन, के पढ्यौँ त? ल अफ डिमिनिसिङ रिटर्न्स भनेको जब यो चाहिँ प्रोडक्सन ल्यान्ड भन्यो त्यतिखेर नि मैले एग्रिकल्चरमा लाग्छ यो भनेको थिएँ, किनकि यसमा चाहिँ के हुन्छ त? प्रपर सुपरभिजन भइरहेको हुँदैन, ओल्ड टेक्नोलोजीहरू युज गरेर हुन्छ होइन। यसले गर्दाखेरि प्रोडक्सन म्याक्सिमम हुन पाउँदैन। प्रोडक्सन म्याक्सिमम हुन नपाएपछि मार्जिनल प्रोडक्ट चाहिँ नेगेटिभ हुन थाल्छ, या मार्जिनल प्रोडक्ट चाहेको अनुसार बढ्न सक्दैन, फल हुन थाल्छ। र टोटल प्रोडक्ट पनि के त? डिमिनिसिङ रेटमा बल्ल बढ्न थाल्छ, पछि गएर फल हुन्छ। त्यो भएर यसले ल अफ डिमिनिसिङ रिटर्नको पनि यहाँ कन्सेप्ट निकाल्यो।
नो रेन्ट ल्यान्ड ल्यान्ड विच जस्ट कम्पेन्सेट द कस्ट अफ कल्टिभेसन इज कल्ड नो रेन्ट ल्यान्ड। जहाँ चाहिँ टोटल कस्ट जति लाग्छ त्यो कस्ट टोटल कस्ट नै मात्र टोटल कस्टकै पैसा मात्रै बल्ल उठ्छ भने त्यसको रेन्टै हुँदैन भन्छ। किनकि यसले भनेअनुसार त रेन्ट भनेको त्यो कस्टभन्दा माथि जति पनि रिवार्ड पाउँछ त्यो भनेको रेन्ट हो भनेछ यसले। र कस्टलाई टोटल कस्टलाई बल्ल बल्ल कम्पेन्सेट गर्ने खालको पैसा उठ्यो भने त कल्टिभेसनको कस्टको बल्ल बल्ल पैसा उठ्यो भने चाहिँ त्योभन्दा बढी त फाइदै भएन भने चाहिँ नो रेन्ट नै हुँदैन। नलेज अफ फर्टाइल ल्यान्ड रिकार्डो एज्युम हो यो। एज्युम द्याट पिपल नो द्याट विच ल्यान्ड इज मोर फर्टाइल एन्ड विच ल्यान्ड इज लेस फर्टाइल। मान्छेहरूलाई चाहिँ यो थाहा हुन्छ भन्ने यसले एजम्सन गरेको छ कि कुन चाहिँ ल्यान्ड चाहिँ धेरै उर्वर शक्ति भएको राम्रो छ र कुन चाहिँ ल्यान्ड चाहिँ एकदम नराम्रो छ, फर्टाइल छैन त्यो ल्यान्ड भनेर थाहा पाउने चाहिँ यसले एजम्सन गरेको छ है। सो पिपल कल्टिभेट सुपरियर ल्यान्ड फर्स्ट। रेन्ट इज नट इन्क्लुडेड इन प्राइस। ही सेज द्याट रेन्ट डज नट इन्टर इन्टु प्राइस, इट्स समथिङ एक्स्ट्रा। उसले भनेअनुसार चाहिँ रेन्ट भनेको छुट्टै हो रे, प्राइस भनेको छुट्टै हो होइन। प्राइस हामीले कभर गर्ने प्राइस जति त्यो कस्टमा आउँछ। रेन्ट भनेको त्योभन्दा एक्स्ट्रा हामीले जे कमाउँछ त्यो रेन्ट। ओरिजिनल इन्डस्ट्रियल क्वालिटिज भनेको ल्यान्डको रेन्ट एराइज ड्यु टु ओरिजिनल एन्ड इन्डिस्ट्रक्टेबल पावर अफ सोइल। सोइलमा यस्तो पावर हुन्छ कि जुन ओरिजिनल सुरुमै अब पृथ्वीको पावरै त्यस्तै छ क्या, सुरुदेखि नै नेचुरली कसैले न त्यसलाई बनाएको न त्यसलाई डिस्ट्रोय गर्न सक्छ होइन। त्यही भएर यो चाहिँ यति चाहिँ यसको एजम्सन्स भयो। अब यसको चाहिँ दुईटा केसेस अनुसार यो एनालाइसिस गर्न सकिन्छ। एउटा एक्सटेन्सिभ कल्टिभेसन र एउटा इन्टेन्सिभ कल्टिभेसन भन्ने हुन्छ है। अर्को इन्टेन्सिभ कल्टिभेसन। एक्सटेन्सिभ कल्टिभेसन भनेको इन्टेन्सिभ भनेको एक्सटेन्सिभ भने चाहिँ कस्तो भन्दाखेरि ल्यान्ड छ होइन, लेबर छ, ल्यान्ड र लेबर युज गरेर प्रोडक्सन भइरहेछ होइन। अब प्रोडक्सन बढाउने कसरी बढाउनु त, यो पनि चेन्ज नगर्ने यो पनि चेन्ज नगर्ने, यो कन्स्ट्यान्ट राखेर यसलाई बढाउँदै नबढाइकन प्रोडक्सन मात्रै बढाउने भनेको एक्सटेन्सिभ कल्टिभेसन के इज द्याट टाइप अफ कल्टिभेसन इन विच प्रोडक्सन इज इन्क्रिज विदाउट इन्क्रिजिङ क्वान्टिटी अफ लेबर एन्ड क्यापिटल। सरी ल्यान्ड होइन क्यापिटल होइन। अल युनिट्स अफ ल्यान्ड आर नट अफ सेम ग्रेड, दे डिफर इन फर्टिलिटी एन्ड लोकेसन। यो अघि एजम्सनमै त्यही छ। एप्लिकेसन अफ सेम अमाउन्ट अफ लेबर क्यापिटल एन्ड अदर अफ कोअपरेटिङ रिसोर्स गिभ राइज टु डिफरेन्स इन प्रोडक्टिभिटी। यो हामीले यो लेबर क्यापिटलहरू युज गर्दाखेरि ल्यान्डमा के हुन्छ त, कुनै फर्टाइल हुन्छ कुनै अनफर्टाइल ल्यान्ड हुन्छ, इनफर्टाइल होइन। अब त्यसले गर्दा चाहिँ डिफरेन्स इन के आउँछ त, प्रोडक्टिभिटीमा डिफरेन्स आउँछ। एउटा फर्टाइल ल्यान्डमा नि त्यति नै कामदार लगाएर त्यति नै हाम्रो क्यापिटल लगाएर एउटा प्रोडक्ट निकाल्नु र इनफर्टाइल ल्यान्डमा त्यति नै लाउनुमा के हुन्छ त, प्रोडक्टिभिटीमा डिफरेन्स आउँछ भन्छ कि यसले। फरक त भइहाल्छ किनकि फर्टाइल ल्यान्डमा धेरै प्रोडक्टिभिटी हुन्छ, इनफर्टाइल ल्यान्डमा कम प्रोडक्टिभिटी हुन्छ होइन। दिस डिफरेन्स इन प्रोडक्टिभिटी अर सरप्लस विच अराइजेस अन द सुपरियर युनिट्स अफ ल्यान्ड ओभर इन्फेरियर युनिट्स भनेको इकोनोमिक रेन्ट भन्छ यसले। इकोनोमिक रेन्ट भनेको के त, अब यसले भनेअनुसार इकोनोमिक रेन्ट भनेको त जुन चाहिँ सुपरियर रेन्टलाई हामीले पैसा तिरिन्छ र इन्फेरियर रेन्टलाई पैसा तिरिन्छ, इन्फेरियर ल्यान्डलाई पैसा तिरिन्छ, यो दुइटाको डिफरेन्सलाई नै रेन्ट भन्छ भनेको यसले है। अब यहाँ चाहिँ ग्रेड राख्दैछ, एउटा एक्सप्लेनेसन कसरी गरेको छ। ग्रेड ABCD चारवटा ग्रेडको ल्यान्ड छ। यिल्ड कति छ त, डिफरेन्स छ कि छैन प्रोडक्टिभिटी। यो लोएस्ट ग्रेड मानिन्छ, लोएस्ट ग्रेडमा जम्मा 15 छ होइन। यसमा हामीले अर्को के पनि राख्न सकिन्छ, कस्ट भनेर राख्ने, कस्ट 15 हो या कस्ट होइन। यसलाई यतिकै पनि ठिक छ किनकि यो इन्फेरियर, सबभन्दा इन्फेरियरको कति छ त 15 छ, सबभन्दा सुपरियरको 50 छ नि। सबभन्दा सुपरियर ल्यान्डको यिल्ड कति छ त 50 छ, यिल्ड भनेको त्यसले कमाएको, र सबभन्दा इन्फेरियरको 15 छ भने यसले के भनेको छ त, डिफरेन्स इन प्रोडक्टिभिटी विच अराइजेस, डिफरेन्स इन प्रोडक्टिभिटीमा आएको डिफरेन्स 50 देखि योसम्म, विच अराइजेस अन द सुपरियर युनिट्स अफ ल्यान्ड ओभर इन्फेरियर युनिट्स। सुपरियर युनिट भनेको ए हो, डी भन्दा सी सुपरियर, सी भन्दा बी, बी भन्दा ए सबभन्दा सुपरियर। एबाट डी सम्मको डिफरेन्स जुन छ, डिफरेन्स इन प्रोडक्टिभिटी होइन, जुन यो डिफरेन्स छ नि, यो डिफरेन्सलाई नै के भन्छ त, रेन्ट भनेर, इकोनोमिक रेन्ट भनेको छ होइन रिकार्डोले। अब यसले यहाँ यो अनुसार के भयो त, हाम्रो सबभन्दा सुपरियर
भनेको ए भयो, त्योपछि बी भयो, त्योपछि सी भयो, त्योपछि डी भयो। अब यो सबभन्दा सुपेरियरको प्रोडक्टिभिटी 50 छ, इन्फिरियरको 15 छ भनेपछि 50 माइनस 15 35 यसको रेन्ट भयो। 35 माइनस 15 20, 20 माइनस 15 5, यो 15 माइनस 15 0 भनेपछि यो नो रेन्ट ल्यान्ड भयो है। इन द एबभ टेबल देयर आर ल्यान्ड अफ 4 ग्रेड्स। यसमा अब बुझाउनु पर्ने के छ त, एबिसिडी ल्यान्ड छ भनेको छ, अनि हाइएस्ट फर्टिलिटी एमा छ, बीमा त्योभन्दा कम छ, सीमा त्योभन्दा कम छ, र डीमा सबभन्दा मिनिमम छ। एबिसिडी आर नोन एज इन्ट्रा मार्जिनल ल्यान्ड, वेयर डी इज नोन एज मार्जिनल ल्यान्ड। मार्जिनल ल्यान्ड भनेको नो रेन्ट ल्यान्ड, सेम कुरा हो। मार्जिनल ल्यान्ड मिन्स नो रेन्ट ल्यान्ड, जहाँ चाहिँ रेन्ट नै आउँदैन है। रेन्ट इज क्यालकुलेटेड बाई डिडक्टिङ द यिल्ड्स अफ मार्जिनल ल्यान्ड फ्रम इच ग्रेड अफ ल्यान्ड। इन्ट्रा मार्जिनल ल्यान्ड, अब त्यो इन्ट्रामा धेरै त्यो टेक्निकलिटीमा धेरै नजाउँ, बुझ्दाखेरि जुन चाहिँ सुपेरियर ल्यान्ड छ, सुपेरियर ल्यान्डबाट इन्फिरियर ल्यान्डको प्रोडक्टिभिटी घटाउँदाखेरि जे पनि भ्याल्यु आउँछ त्यो चाहिँ रेन्ट हो है। यहाँ पनि ए ग्रेड ल्यान्डले चाहिँ 35 क्विन्टल आएको छ भनेछ, कति त 50 माइनस 15 35। सेम प्रोसिजर्स अर्कोमा आउँदाखेरि 35 माइनस 15 गर्दाखेरि 20 आयो, त्यसपछि 5 आयो, लास्टमा चाहिँ मार्जिनल रेन्ट एज नो रेन्ट, मार्जिनल ल्यान्ड एज नो रेन्ट भन्छ है। अब यसलाई हामीले फिगरमा गर्दाखेरि कसरी आयो त, यो फिगरमा उसले यसरी सर बनाइदियो हैन। अब यही फिगर नै छ, अब यसमा फिगरमा किन जाने अर्को। पहिलो एबिसिडी ग्रेड छ हैन, ए बी सी डी। ए को टोटल प्रोडक्टिभिटी कता छ 50 छ, बी को 35 छ हैन, बी को 35 छ, यो 35, सी को 20 छ र डी को 15 छ हैन। अब रेन्ट भने के त, यसको रेन्ट कति आछ 35 आछ नि, 50 माइनस 15, 15 भने सबभन्दा इन्फेरियर हो किन, इन्फेरियर भनेपछि सुपेरियर माइनस इन्फेरियर गरेर छ। 50 माइनस 15, पहिलो 15 उसले छोडिदिन्छ, किनकि यो के हो त, कस्ट अफ प्रोडक्सन हो। कल्टिभेसनको कस्ट जुन भनेको थियो नि, कल्टिभेसन कस्टसम्म मात्रै पैसा आयो भने त्यो कस्ट नै हुन्छ, त्योभन्दा माथि आयो भने बल्ल रेन्ट हुन्छ हैन। अर नो रेन्ट ल्यान्ड हो यो 15 सम्म हैन। अब त्योभन्दा माथि 35, यसको लागि 35 रेन्ट भयो, यसको लागि 20 रेन्ट भयो, बी को लागि, सी को लागि 5 रेन्ट भयो हैन। अब यति 15 जहाँ पनि चारैवटा उसको लागि चाहिँ, चारैवटा ग्रेड अफ ल्यान्डको लागि 15 इज द कस्ट अफ कल्टिभेसन। और डीमा चाहिँ के छ त, प्रॉफिट रेन्ट नै छैन भनेपछि कस्ट अफ कल्टिभेसन इक्वल्स टु, कस्ट अफ कल्टिभेसन डी को लागि इक्वल्स टु के छ त, यील्ड अफ ल्यान्ड छ। यील्ड भनेको त्योबाट कमाएकै भनेको कस्ट, जब यो बराबर छ नि, यो भन्दा एक्सेस केही छैन, कस्ट भन्दा एक्सेस केही पनि छैन, सो दिस इज कल्ड नो रेन्ट ल्यान्ड है। अब यसमा रेन्ट नै छैन इन द फिगर, यसमा पनि त्यही छ फिगरमा नि। भेरियस ग्रेड्स अफ ल्यान्ड इन डिसेन्डिङ अर्डर अफ फर्टिलिटी आर प्लटेड अन एक्स एक्सिस वाई एक्सिस। द कल्टिभेटेड ल्यान्ड ड्यू टु प्रेसर अफ पपुलेसन एन्ड द राइजिङ डिमान्ड अफ फुड इज पोज टु डी ग्रेड। जुन चाहिँ कल्टिभेसन के छ त, पपुलेसनले गर्दा र राइजिङ डिमान्ड फर फुडले गर्दाखेरि छ भने त्यो डी ग्रेडमा गएको छ, विच इज मार्जिनल ल्यान्ड। ओनर अफ ए ग्रेड अफ ल्यान्ड गेट सरप्लस इकोनोमिक रेन्ट अफ 35 क्विन्टल अफ विट, बी को 20 क्विन्टल, सी ग्रेड को 5 क्विन्टल छ भने, विच आर सोन बाई सेडेड रिजन इन द डायग्राम भनेर यसरी फिगरको पनि डिस्क्रिप्सन गरिदियो। अब इन्टेन्सिभ कल्टिभेसन भनेको यो त हामीले एक्सटेन्सिभ कल्टिभेसन भनेको छ। एक्सटेन्सिभ कल्टिभेसन के त, प्रोडक्सन मात्रै बढाउने विदाउट इन्क्रिजिङ लेबर अर क्यापिटल, लेबर र क्यापिटल नबढाइकन एक्सटेन्सिभ। इन्टेन्सिभमा चाहिँ के छ त, जति बढी प्रोडक्सन चाहियो त्यति बढी हाम्रो क्यापिटल लेबर युज गर्ने के इन्टेन्सिभ भनेको छ है। इन्टेन्सिभ कल्टिभेसन द्याट टाइप अफ कल्टिभेसन इन विच मोर क्वान्टिटिज अफ क्यापिटल एन्ड लेबर आर युज टु प्रोड्युस मोर आउटपुट भनेको। अब जति बढी मलाई प्रोडक्सन चाहियो, सपोज मलाई 100 युनिट प्रोड्युस मैले गरिरहेको थिएँ, 10 युनिट क्यापिटल र 10 युनिट लेबर लागिरहेको थियो मलाई हैन। अब मलाई 200 युनिट गर्नु पर्यो भने त्यसकै अनुसार, त्यसकै अनुपातमा चाहिँ मैले क्यापिटल र लेबर बढाउँछु भने द्याट इज कल्ड इन्टेन्सिभ कल्टिभेसन है। द सरप्लस अर इकोनोमिक रेन्ट अल्सो अराइजेस
to the land cultivated intensively. This occurs due to operation of the famous law of diminishing returns. Law of diminishing returns ले गर्दाखेरि यसमा पनि के हुन्छ त surplus र economic rent आउँछ भने है. When the land is cultivated intensively, application of additional doses of labor capital brings in less and less yield भनेको हामीले सुरुमा के law of variable proportion मा पनि के भनेको थियौं त जब भेरिएबल युनिट्सहरु हामी बढाउँदै जान्छौं नि अति बढाउन थालेपछि एउटा पोइन्टमा गएपछि त्यसले के गर्छ त फिक्स फ्याक्टर्स भन्दा बढी हुन थाल्छ भेरिएबल बढी हुन थालेपछि यसको अब के हुन्छ त अनयुटिलाइज भएर बसिरा हुन्छ भेरिएबल फ्याक्टर्स त्यसले गर्दा मेरो प्रोडक्सन कम हुन थाल्छ ल अफ डिमिनिशिङ रिटर्न भने यही हो हैन यसले गर्दा के भन्छ यहाँ पनि के छ त जब एडिशनल लेबर र क्यापिटल बढाउँदै गइन्छ नि तब त्यसले गर्दाखेरि यील्ड चाहिँ लेस हुँदै जान्छ रे पछि गएर भनेको के रे फाइनल्ली गएर के हुन्छ त प्रोडक्सन के कम हुँदै जान्छ नि यसमा टिपी के हुन्छ त लो हुँदै जान्छ नि एउटा पोइन्टमा गएपछि हैन त्यही भन्नु खोज्छ यील्ड लेस हुँदै जान्छ रे पछि र मार्जिनल प्रोडक्ट पनि के हुँदै जान्छ त पछि नेगेटिभ हुँदै जान्छ एउटा पोइन्टमा पुगेपछि त द डोज व्हिच कस्ट जस्ट इक्वेट्स अफ द भ्यालु अफ मार्जिनल रिटर्न इज रिगार्डेड मार्जिनल अर नो रेन्ट डोज यसमा चाहिँ के हुन्छ त जहाँ चाहिँ मार्जिनल रिटर्नसँग बराबर छ मार्जिनल रिटर्नसँग एडिशनल लेबर र क्यापिटल एडिशनल लेबर प्लस क्यापिटल जति हामीले जति डोज क्यापिटल र लेबर हामीले बढाउँदै जान्छौं त्यो चाहिँ जब मार्जिनल रेन्टसँग बराबर हुन्छ भने मार्जिनल रिटर्नसँग बराबर छ भने त्यो पोइन्टलाई चाहिँ मार्जिनल रेन्ट भन्छ यो मार्जिनल रिटर्न र एडिशनल कस्ट भने यसमा पनि त्यही त यो कस्ट हो यतापट्टि रिटर्न हो कस्ट र रिटर्न बराबर भएको केसमा अब यसमा प्रॉफिट भन्ने केही पनि छैन कस्टको जति नै बराबर हामीले जति कस्ट लाग्यो त्यति नै निकालेपछि त के भयो त यो अब के मतलब भयो त भएन नि यसमा पनि नो रेन्ट ल्यान्ड भन्छ यसलाई पनि नो रेन्ट डोज अफ लेबर एन्ड क्यापिटल अब त्यो बढाएको केही पनि मतलबै भएन के हामीले ल अफ भेरिएबल प्रोपोर्सन पनि देखाएको थियौं एउटा पोइन्टमा पुगेपछि जति बढाउँदाखेरि पनि त्यसले के भयो त न टोटल प्रोडक्ट इन्क्रिज हुन हेल्प गर्छ मार्जिनल प्रोडक्ट पनि जेरो भइरहेको हुन्छ र त्यसले गर्दा एभरेज प्रोडक्ट पनि घट्न थालिरहेको हुन्छ हैन त्यस्तोलाई चाहिँ के हुन्छ नो रेन्ट डोज भन्छ यो नो रेन्ट डोज है फर एक्जाम्पल एप्लिकेसन अफ फर्स्ट युनिट अफ लेबर एउटा युनिट अफ लेबर र क्यापिटल इन अ ल्यान्ड एउटा ल्यान्डमा एउटा युनिट अफ क्यापिटल र एउटा युनिट अफ लेबर युज गर्दाखेरि 25 क्विन्टल आइरहेको थियो व्हिट 25 क्विन्टल आइरहेको थियो भने सेकेन्ड डोज gives 15 क्विन्टल of wheat and with third it drops to 10 quintal. Farmer applies only 3 doses of labor and capital as the total outlay on the third dose equals its return. The rent when measured from the third or marginal dose is 15 quintal. भनेको थर्ड बाट के हुन्छ त 25 minus 10 15 on first dose and second मा कति 15 minus 10 5 क्विन्टल लास्ट मा त के हुन्छ त 10 minus 10 0 हुन्छ थर्ड डोज मा हैन हामीले अघि नै हेरेको जस्तै सेम कन्सेप्ट हो नि पनि यहाँ पनि के भयो त पहिला 50 आइरहेको थियो त्यसको लोएस्टले चाहिँ 15 मात्र लिइरहेको थियो भनेपछि डिफरेन्स कति भयो त 35 मेरो रेन्ट भइरहेको थियो हैन यहाँ पनि एउटा थर्ड डोजले चाहिँ फर्स्ट डोजले 25 क्विन्टल दिइरहेको थियो सेकेन्ड डोजले 15 क्विन्टल दियो थर्ड डोजले 10 क्विन्टल दियो भने यसमा लोएस्ट कति छ 10 छ नि यसमा रेन्ट कति भयो त 25 minus 10 यसमा रेन्ट 15 minus 10 यसमा रेन्ट 10 minus 10 हो के न यहाँ 15 भयो यहाँ 5 भयो यहाँ 0 भयो यो भनेको नो रेन्ट डोज यसले रेन्टै ल्याए हैन भने यो डोज किन बढाउने एडिशनल डोज हैन क्रिटिसिजम अफ रिकार्डियन थ्योरी अब क्रिटिसिजम के गर्ने त रिकार्डियन थ्योरीको सबै थ्योरीको क्रिटिसिजम हुन्छ हैन इन्डिस्ट्रक्टिबल पावर्स भने के छ त इट इज पोइन्टेड आउट दैट देयर आर नो पावर्स अफ सोइल व्हिच आर इन्डिस्ट्रक्टिबल कन्टिन्युअस कल्टिभेसन डिक्रिज फर्टिलिटी ओके न कुनै पनि जमिनमा कन्टिन्युअस कल्टिभेसन गर्दा गर्दै त्यहाँ अब मलहरु हाल्दाखेरि अरु के इन्सेक्टिसाइड्स पेस्टिसाइड्स के त्यो अब केमिकल मलहरु हाल्दाखेरि के हुन्छ त त्यसको फर्टिलिटी अवश्य घट्छ इन्डिस्ट्रक्टिबल पावर भन्ने हुँदैन त्यो एउटा क्रिटिसिजम छ अब यो जापानमा हिरोशिमामा जहाँ एटम बम पड्केको थियो नि यहाँ अहिलेसम्म अब त्यो 1945 मा एटम बम पड्केको अहिलेसम्म बल्ल बल्ल कल्टिभेसन सुरु हुन लाग्छ त्यो ठाउँमा है त्यही भएर
इन्डेस्ट्रक्टेबल पावर हुँदै हुँदैन, फर्टिलिटी त्यसको अति कम हुन्छ। ए ग्रेड ल्यान्ड फर्स्ट भनेको रङ एजम्सन द्याट ए ग्रेड ल्यान्ड इज कल्टिभेटेड फर्स्ट, बी ग्रेड ल्यान्ड इज सेकेन्ड। युएस एन्ड क्यानाडामा त उल्टो हुँदो रहेछ अरे यसको क्रिटिसिजम लिएर। त हाम्रो नेपालमा चाहिँ अब नेपालमा भन्दाखेरि अब यो के छ त, यो यसको एजम्सन के थियो त, ए ग्रेडमा पहिला प्रोडक्सन गर्ने, कल्टिभेसन गर्ने, त्यसपछि बिमा गर्ने, किनकि त्यसले गर्दाखेरि मेरो रेन्ट बढी आइरहन्छ भन्छ। तर युएस क्यानाडामा त्यस ठ्याक्कै उल्टो हुँदो रहेछ अरे। इक्वली फर्टाइल केस अकर्डिङ टु दिस थ्योरी रेन्ट अराइजेस ड्यू टु डिफरेन्स इन फर्टिलिटी भनेछ। फर्टिलिटीमा डिफरेन्स आयो भने कि एउटामा 50 आइरहेको थियो इल्ड, अर्कोमा 35 आइरहेको थियो, अर्कोमा 25 आइरहेको थियो, अर्कोमा 10 आइरहेको थियो भनेपछि यसले फर्टिलिटी जनाएको त अनि एबिसिडीले सेम क्यापिटल र लेबर युज गर्दा होइन, एउटै ल्यान्डमा सेम क्यापिटल र लेबर युज गर्दाखेरि एउटै ल्यान्ड डिफरेन्स ए ग्रेडको ल्यान्ड, बी ग्रेडको ल्यान्ड, सी ग्रेडको ल्यान्ड, डी ग्रेडको ल्यान्डमा चाहिँ एउटै क्यापिटल र लेबर लगाउँदाखेरि यति प्रोडक्टिभिटी आउँछ, प्रोडक्सन आउँछ भनेपछि यसको फर्टिलिटीको केस त हो यो होइन। अब सपोज यसमा चाहिँ इफ अल द ल्यान्ड्स आर इक्वली फर्टाइल इभन देन रेन्ट विल बी पेड। यसमा चाहिँ के भने डिफरेन्स फर्टिलिटी डिफरेन्स छ भने बल्ल रेन्ट पे गर्छ भनेछ। 50 - 10 छ, 35 - 10, 25 - 10 बल्ल रेन्ट पे गर्छ। अब यदि सबैको फर्टिलिटी सेम भयो भने तब पनि रेन्ट तिर्नु पर्यो नि त होइन, रेन्ट नतिरे त केही पनि हुँदैन। सो अब्जेक्सन अफ नो रेन्ट ल्यान्ड। नो रेन्ट ल्यान्ड कन्सेप्ट इमेजिनेरी, रियल वर्ल्डमा भेटिँदैन। कुनै एउटा ल्यान्ड त्यस्तो हुन्छ जहाँ चाहिँ हामीले अब रेन्टै नतिरी काम गर्छ, नो रेन्ट भन्ने काहीँ हुँदैन होइन, प्रफिट नभइकन त कसैले केही दिँदैन। त्यही भएर नो रेन्ट ल्यान्डको कन्सेप्ट इज इमेजिनेरी। रेन्ट इन्टर इन्टु प्राइस अकर्डिङ टु रिकार्डो रेन्ट इज नट इन्क्लुडेड इन प्राइस। रेन्ट चाहिँ प्राइसमा इन्क्लुड गर्दैन, वाइल द रेन्ट एक्चुअली इन्टर्स इन्टु प्राइस एन्ड इट इज द पार्ट अफ कस्ट। रेन्ट चाहिँ कस्टको पार्ट हो, प्राइसको पार्ट होइन भनेर भन्छ यसले। डज नट थ्रो लाइट अन डिटर्मिनेसन अन रेन्ट। यो थ्योरीले चाहिँ रेन्ट अराइजेस कसरी हुन्छ भनेर भनेको छ, तर एक्सप्लेन के गर्न बिर्छ त, हाउ द रेन्ट इज डिटर्माइन। त्यो रेन्ट कसरी डिटर्माइन गर्ने भन्ने बिर्स्यो यसले होइन। रेन्ट किन हुन्छ भनेर चाहिँ भने यसले, तर रेन्ट कसरी हुन्छ, कसरी निकाल्ने रेन्ट भनेर चाहिँ यसले भनेन। नो निड अफ सेपरेट थ्योरी। डिटर्मिनेसन अफ रेन्टको लागि त्यो नो निड अफ सेपरेट। डिमान्ड एन्ड सप्लाई अफ थ्योरी इज सफिसियन्ट फर इट। डिमान्ड र सप्लाई अफ फ्याक्टर्स अफ प्रोडक्सन, सप्लाई एन्ड डिमान्ड अफ फ्याक्टर्स अफ प्रोडक्सन नै सफिसियन्ट थियो। यो हाम्रो यो चाहिन्थेन अरे, नो सेपरेट थ्योरी। यसले के भनेको छ, नर्मल डिमान्ड सप्लाईकै कुरालाई नि यसले के भनेको छ त, यदि डिमान्ड र सप्लाई फ्याक्टर्स अफ प्रोडक्सन, डिमान्ड धेरै छ भने त्यसको के हुन्छ त, प्राइस धेरै छ भने त्यसको डिमान्ड बढिरहेको हुन्छ, डिमान्ड घटिरहेको हुन्छ, र प्राइस थोरै छ भने त्यो डिमान्ड बढिरहेको हुन्छ होइन। त्यसले नै फरक पारिरहेको हुन्छ नि त रेन्टलाई। नेक्स्ट हाम्रो टपिक छ वेज। वेज हामीले कसलाई तिरिन्छ, वेज इज पेड टु लेबर होइन। वेजेस आर द पेमेन्ट मेड बाई फर्म फर द सर्भिसेस अफ लेबर। फिजिकल सर्भिस नि हुनसक्छ, मेन्टल सर्भिस पनि हुनसक्छ है। इन अदर वर्ड्स वेजेस आर रिवार्ड्स अफ द सर्भिस अफ लेबर। लेबरले जुन काम गर्छ नि त्यो सर्भिसको लागि उसले जुन पैसा पाउँछ उसले, त्यो चाहिँ वेज हो। अकर्डिङ टु ह्यान्सन भन्ने मान्छेले के भन्यो त, वेज इज द पेमेन्ट टु अ लेबरर फर इट्स एसिस्टेन्ट टु प्रोडक्सन। प्रोडक्सनको लागि उसले जे पनि मद्दत गर्छ नि त्यसको लागि पैसा तिरिने कुरा नै वेज हो भनेको छ है। when you talk about wage we generally mean money wages paid for the service of labor। मनी पैसाकै कुरा गरिन्छ भन्छ। There are many theories regarding the determination of wage rate. Among them the most popular theories are subsistence theory of wage, wage fund theory of wage and marginal productivity theory of wage। यो तीनटा थ्योरी छ अरे भनेको छ है। हामी हेरौँ त के पढ्नु पर्दो रहेछ हामीले, सबसिस्टेन्स थ्योरी अफ वेज हामीले पढिन्छ है। सबसिस्टेन्स थ्योरी अफ वेज पढिन्छ, अनि त्यसपछि अर्को कुनै थ्योरी हामीले पढ्नुपर्छ, वेज फन्ड थ्योरी एउटा पढिन्छ। त्यो पछि इन्ट्रेस्ट पढिन्छ भनेपछि दुईटा मात्रै थ्योरी पढ्नु पर्दो रहेछ हाम्रो सिलेबसमा है त। वेजेसको टाइप के हुन्छ त, एउटा मनी वेज, नोमिनल वेज अर रियल वेज भनेको छ। मनी वेज भने के, क्यासमा या पैसाको टर्ममा पाइने कुरा नै मनी वेज भनेको छ। रियल वेज भनेको गुड्स र सर्भिसेसको टर्म्समा पाउने।
प्लस मनी वेज रियल वेज भनेको जति पनि उसले वेज पाउँछ नि, चाहे त्यो पैसामा पाओस्, चाहे त्यो गुड्स एन्ड सर्भिसमा पाओस्, चाहे त्यो अरू कन्सिडरेसनमा जेमा पनि पाओस्, त्यो नै के हो त रियल वेज हो। अब नोमिनल वेज मनी वेज भनेको वेजेस पेड इन द फर्म अफ क्यास अर मनी इज कल्ड नोमिनल वेज। दिस टाइप अफ वेज इज एक्सप्रेस इन मोनेटरी टर्म्स। पैसामा मात्र तुलना गर्न सकिन्छ भने द्याट इज कल्ड मनी वेज। अब सपोज एउटा मान्छेलाई, एउटा घरमा काम गरेर मान्छेले पैसा कति दिएको छ त यहाँ यसको अनुसार 20,000 पर मन्थ दिएको छ भने त्यो त्यसको मनी वेज हो है। त रियल वेज भनेर के छ? द पेमेन्ट मेड टु द लेबरर इन टर्म्स अफ गुड्स एन्ड सर्भिसेस मे बी कल्ड रियल वेज। गुड्स सर्भिसेस it can be defined as the amount of goods and services that the money wage can purchase। ओहो, मनी वेज जुन हामीले पाइन्छ नि, मनी वेजले किन्न सक्ने क्षमता भएको, किन्न सक्ने गुड्स एन्ड सर्भिसेस जे पनि छ त्यसलाई हामीले रियल वेज भनिन्छ। एनी वर्कर मे गेट भेरियस फेसिलिटिज अलङ विथ द मनी। मनी वेज सँगै भेरियस अरू फेसिलिटिज पनि पाउँछ भने त्यो पनि रियल वेज भित्र आउँछ है। फ्री मेडिकल एड, housing, vehicles, transportation facilities, free education, opportunity to their children, free uniform. If the market value of these services is added to money wage, real wage is found। real wage भनेको के रहेछ त? real wage भनेको money wage मा प्लस money value facilities। हामी जे पनि यो यिनीहरू सबै फेसिलिटिज हामीले जे पनि पाइन्छ नि मनी वेजमा यो सबै जोड्दियो भने के भयो? त्यो फेसिलिटी त जोड्ने कुरो भएन। फेसिलिटिजको मनी भ्याल्यू के छ त अहिले मार्केटमा हैन? त्यसको एक्ज्याक्ट अहिले पैसामा तुलना गर्दाखेरि त्यसको भ्याल्यू कति बराबरको भ्याल्यू पाइयो भनेर त्यो जोड्यो भने द्याट इज कल्ड रियल वेज। र लेस गर्ने के त एक्सपेन्सेस है त। फ्याक्टर्स एफेक्टिङ रियल वेज। रियल वेजलाई के फ्याक्टर्सले एफेक्ट गर्छ त नि? पहिलो प्राइस लेभल। Price level and real wage are inversely related भन्छ। As price level increases, real wage decreases due to decrease in purchasing power of money। भन्नुको अर्थ के भयो त? यदि कुनै पनि कुराको प्राइस बढ्यो हैन, एउटा गुड्स सपोज पहिला 100 रुपैयाँमा पाइन्थ्यो अब 150 मा पाइन्छ है। पहिला 100 रुपैयाँ पाउँदा यसको रियल वेज कति थियो सपोज? रियल वेज के भयो त? रियल वेज भनेको मनी वेजेसले किन्न सक्ने पैसा, गुड्स एन्ड सर्भिसेसको रियल भ्याल्यू, मनी भ्याल्यू अफ गुड्स एन्ड सर्भिसेस हैन। रियल वेज भनेको मनी भ्याल्यू, मनी वेज कति भयो त? मनी वेज 100 भयो किनकि 100 को बराबरको यसले भ्याल्यू किन्न सकेको थियो रियल वेज, सरी। अब यसको त्यसैको प्राइस चाहिँ अब के भयो त? 150 भयो भने यसको के हुन्छ त? अब प्राइस लेभल के भयो त? बढ्यो नि त। रियल वेज घट्छ किनकि पहिला 100 रुपैयाँले किन्न सक्ने गुड्सलाई 100 रुपैयाँले कति एउटा गुड्स किन्न सकिन्थ्यो भने अब त्यसैको लागि 150 ले किन्न पर्यो भनेपछि गुड्स त एउटै आएको हो नि। मनीको गुड्सको प्राइस बढ्यो, प्राइस बढ्नुको मतलब मनीको भ्याल्यू घट्ने हैन। पहिला 100 रुपैयाँले आउने वस्तु पहिला 100 रुपैयाँले केही हामीले किन्न सकिन्थ्यो, अब 150 लाग्यो त्यसलाई भनेपछि त्यसको भ्याल्यू के भयो त? पैसाको भ्याल्यू त मतलब भने 50 रुपैयाँको एक्स्ट्रा पैसा हामीले तिर्यौं त 50 पहिलाको 100 रुपैयाँको भ्याल्यू र अहिलेको 150 को भ्याल्यू बराबर भयो भनेको अहिले के भयो त? घट्यो नि त यसको भ्याल्यू, मनीको भ्याल्यू घट्यो नि त हो। इन्फ्लेसन भनेको नि यही हो। इन्फ्लेसन भनेको प्राइस बढ्नुलाई मनी भ्याल्यू घट्नुलाई इन्फ्लेसन भनिन्छ। र रियल वेज पनि धेरै एफेक्टेड हुन्छ हाम्रो प्राइस लेभलले गर्दाखेरि है। ड्यू टु डिक्रिज इन पर्चेजिङ पावर अफ मनी, पैसाले किन्न सक्ने क्षमता के हुन्छ त? अब मसँग यही केसमा चाहिँ मसँग 1000 रुपैयाँ थियो भने पहिला 10 वटा गुड्स किन्न सक्थेँ भनेपछि अब मैले कतिवटा किन्न सक्छु त? 6.5 6 point समथिङ हैन। मैले अब पहिला अब अहिलेको हिसाबले 7 वटा किने भने के हुन्छ त? 10,050 जान्छ भनेपछि 7 वटा पनि मैले किन्न सक्दिनँ अहिले 1000 रुपैयाँले। भनेको मनीको भ्याल्यू के भयो त? पहिला 10 वटा गुड्सको भ्याल्यू थियो मसँग, अब 7 वटा मात्र छ भने मनीको भ्याल्यू घटेको नि। पर्चेजिङ पावर के भयो त? कम भयो नि त मनीको। पहिला पर्चेजिङ पावर मसँग कति थियो? 1000 रुपैयाँले मैले कति किन्न सक्थेँ? 10 वटा। अहिले 1000 रुपैयाँले 7 वटा पनि किन्न सक्दिनँ भनेको मेरो पैसाको पर्चेजिङ पावर कम भयो है त। अपर्च्युनिटी अफ एक्स्ट्रा अर्निङ्स।
हायर द अपर्च्युनिटी अफ एक्स्ट्रा अर्निङ सच एज ओभर टाइम टिप्स बोनस एक्सेट्रा हायर विल द रियल वेज भनेछ। रियल वेज भन्दा त सब रियल वेजमा सबै कुरा इन्क्लुड हुने भयो होइन, बोनस फेसिलिटिज जे जे पनि पाउँछ होइन। अब त्यही भएर रियल वेजलाई एफेक्ट गर्ने त के त, सपोज कसैले एक्स्ट्रा टाइम ओभर टाइम गरिरहेको छ भने त्यसलाई पनि पैसा तिर्नु पऱ्यो, त्यसको त्यो मनी वेज त त्यो रियल वेजमा भ्याल्यु आउँछ, मनी वेजमा आउँदैन। किनकि ओभर टाइम मनी वेजमा पनि मोनिटरी टर्ममा दियो भने मनी वेजमा आउँछ, तर मोनिटरी टर्ममा नदिकन के अरू टर्ममा दियो भने रियल वेज पनि आउँछ। वर्किङ इन्भाइरोमेन्टले नै इफेक्ट गर्छ रियल वेजलाई। फेभरेबल वर्किङ इन्भाइरोमेन्टले नेट क्लिन पिसफुल छ भने के हुन्छ त, रियल वेज बढ्छ होइन। तर फेभरेबल इन्भाइरोमेन्ट छैन भने के हुन्छ त, रियल वेज घट्छ। तर फेभरेबल इन्भाइरोमेन्टले के गर्छ, मोर सेटिस्फ्याक्सन दिन्छ, ह्याप्पिनेस दिन्छ, विच इज पोजिटिभ फर द हेल्थ अफ लेबर। हेल्थ इज वेल्थ होइन। वर्किङ इन्भाइरोमेन्ट राम्रो भयो भने रियल वेज मान्छेको राम्रो। यसलाई मोनिटरी टर्म्समा त हामीले निकाल्न सकिँदैन, मनी भ्यालुको टर्म्समा निकाल्न सकिन्छ, किनकि राम्रो हेल्दी भयो, मेन्टल्ली फिजिकल्ली हेल्दी भयो भने त्यसको एउटा एटलिस्ट मेडिकल बिल्सहरूको कस्टहरू त घट्छ नि त, हस्पिटल जानुपर्ने खर्चहरू होइन। एक्स्ट्रा फेसिलिटिज, भेरियस एडिसनल फेसिलिटिज सच एज एजुकेसनल अलाउन्स टु चिल्ड्रेन, इन्सुरेन्स प्रिमियम, मेडिकल फेसिलिटिज इन्क्रिज द रियल वेज। अहिले पनि यहाँ पनि कुरा गऱ्यौँ नि, यो जे पनि फेसिलिटिजहरू छ यसले गर्दा रियल वेज बढिरहन्छ। प्रोस्पेक्ट्स अफ प्रमोसन एन्ड करियर, हायर द प्रोस्पेक्ट्स अफ प्रमोसन एन्ड करियर डेभलपमेन्ट मोर विल द रियल वेज भनेको जब प्रमोसन हुन्छ, करियर डेभलपमेन्टको चान्स छ भन्ने थाहा पायो भने मान्छेले अलिकति राम्रोसँग काम गर्न थाल्छन्, त्यसले के गर्छ त, तिनीहरूको रियल वेज पनि बढाइदिन्छ। सोसल स्टेटस, द हायर द सोसल स्टेटस अफ जब मेन्स एयर हायर रियल वेज भनेको समाजमा चाहिँ त्यसको के छ त, इज्जत अलि धेरै छ त्यो जबको भनेपछि त्यसले के रियल वेज, त्यो मान्छेको एउटा सेटिस्फ्याक्सन बढिरहन्छ, म चाहिँ यतिको राम्रो काम गरेर आउँछु, त्यसले गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली रियल वेज बढाइरहेको हुन्छ त्यसको। फर इक्जाम्पल मनी वेज अफ प्राइभेट ब्याङ्क अफिसर एन्ड अफिसर अफ जेनरल एडमिनिस्ट्रेसन मे हेभ इक्वल स्यालेरी होइन। एउटा प्राइभेट ब्याङ्कमा काम गर्ने र एउटा लोकसेवाबाट पास भएर लोकसेवाको अधिकृतको सपोज स्यालेरी सेम होला होइन। अफिसको यो अधिकृत जेनरलको स्यालेरी सपोज 50,000 पर मन्थ होला सपोज है, 50,000 पर मन्थ। तर प्राइभेट ब्याङ्कमा जब गर्ने मान्छेको इज्जत यो लोकसेवा आयोगको जतिको हुन्छ त, किनकि त्यो त सरकारी अफिसर हो, सरकारी अफिसरको इज्जत हाई हुन्छ होइन। त्यसले गर्दा पनि उसको रियल वेज बढाइरहेको हुन्छ है। खास मनी भ्यालु त 50,000 मात्रै छ मोनिटरी टर्म्समा हेर्दाखेरि, तर यसको सोसल स्टेटस हाई हुन्छ गभर्मेन्ट अफिसरको होइन, पब्लिक एडमिनिस्ट्रेसन अफिसको। त्यही भएर यिनीहरूको के हुन्छ त, रियल वेज बढिरहेको हुन्छ। रियल वेज अफ अफिसर वर्किङ इन जेनरल एडमिनिस्ट्रेसन मे बी मोर ड्यू टु हाई सोसल स्टेटस है। टाइमली पेमेन्ट इज अल्सो सिग्निफिकेन्टली एफेक्ट्स द रियल वेज अफ लेबरर भनेको त्यसलाई टाइमली पेमेन्ट गर्न थाल्यो भने लेबर खुसी हुन्छ। टाइमली पेमेन्ट गरेन भने त्यसलाई के प्रब्लम हुन्छ त, हेर त्यहाँ डिस्कम्फर्ट हुन्छ, एक्सपेन्सेसहरू पुरै टाइमली अब उसले खर्च गर्नु पाउँदैन चाहिए बेला। अब स्कुल फीहरू त टाइमली पेमेन्ट गर्नै पर्छ, उसले आफ्नो पैसा ज्याला मजदुरी टाइममा पाएको छैन भने घरको खर्च कसरी चलाउने, बच्चा बच्चीलाई कसरी पढाउने, कतै लोन होला त्यसको ब्याजहरू कसरी तिर्ने, के गर्ने कताबाट होइन। त्यही भएर यिनीहरूलाई टाइमली पेमेन्ट पनि गर्नुपर्छ। टाइमली पेमेन्ट भयो भने रियल वेज बढिरहेको हुन्छ, टाइमली पेमेन्ट भएन भने तिनीहरू घटिरहेको हुन्छ। इन केस अफ बोरोइङ टु मिट एक्सपेन्सेस इन्ट्रेस्ट मे बी पेड होइन। इट मिन्स अनटाइमली पेमेन्ट अफ वेजेस मे कज डिक्रिज इन रियल वेज। टाइमली पेमेन्ट गरेन भने रियल वेज उसको सेटिस्फ्याक्सन नै कम हुन थाल्छ, उसले अर्को जब खोज्न थाल्छ। त्यस्तो भयो। नेचर अफ वर्क, इफ द वर्क इज डर्टी, डेन्जरस, इन्जुरियस, टेम्पोररी एन्ड विथ ल्याक अफ सेफ्टी। टेम्पोररी मान्छेले आजकल के खोजिरहेको हुन्छन्, पर्मानेन्ट खोजिरहेको हुन्छन्, जसरी हुन्छ अब एउटा स्टेबिलिटी खोजिरहेको हुन्छन् होइन, त्यो जब फेरि राख्न नपरोस्, यो डेन्जरस छ कि छैन हेर्छन्, सेफ्टी कतिको छ, इन्जुरियस छ कि छैन। यदि यो सब छ भने रियल वेज पनि कम हुन्छ। इफ द वर्क इज सेफ, कम्फर्टेबल, फुल अफ सिक्युरिटी एन्ड रियल वेज विल बी हायर। राम्रो जब छ भने त्यसले आफ्नै भित्र सेटिस्फ्याक्सन पाइरहेको छ, त्यसको रियालिटी हेर्ने हो भने रियल वेज पनि। अब मोनिटरी टर्म्समा हेर्दाखेरि त मनी वेज त यसमा धेरै हुन्छ, किनकि यो डेन्जरस छ, रिस्की छ भनेपछि यसमा मनी वेज धेरै हुन्छ होइन। यसमा मनी वेज अलिक कम होला, रिलेटिभली कम होला, तर काम गर्दा गर्दा यो मान्छे इन्जुरी भएर होइन, कोही मर्देला, कोही के भयो हातखुट्टा भाँचेला, त्यसको के भयो त, पछि जिन्दगी खराब भयो नि होइन। रियालिटीमा हेर्दाखेरि त अब यो अलि सेफर जति छ उसको एउटा गेनै हो नि त यो पनि, इन्जुरी नभएर जिन्दगीभर बाँच्नु नै एउटा ठुलो कुरा होइन।
त्यही भएर यसले पनि रियल वेजलाई इफेक्ट गर्छ। अरे नोमिनल वेज र रियल वेजको फरक के छ त? मनी वेज मात्रै हो नोमिनल वेज भने। यो चाहिँ रियल वेज भनेको रिवार्ड अब्टेन बाई लेबर इन टर्म्स अफ गुड्स एन्ड सर्भिस, गुड्समा पावर्स, सर्भिसमा पावर्स, प्रोडक्सन प्रोसेसमा गरेको आफूले प्रोडक्सनमा उसले जति पनि हेल्प गरेछ त्यसको लागि उसले जति जे पनि पाउँछ, पैसा मात्रै होइन जे पनि पाउँछ, गुड्स सर्भिसेस जे पनि पाउँछ त्यो चाहिँ रियल वेज हो। फर्म्स अफ एक्सप्रेसन मोनिटरी टर्म्समा एक्सप्रेस हुन्छ। यो चाहिँ मनी भ्याल्यु अफ गुड्स एन्ड सर्भिसमा हुन्छ, पर्चेसिङ पावर अफ मनीमा है। मनी भ्याल्यु भनेको पर्चेसिङ पावर अफ मनी। एडिसनल बेनिफिट्स के हुन्छ त? इन्क्लुड हुँदैन, एक्सक्लुड गर्छ। यसले इन्क्लुड गर्छ सबै एडिसनल बेनिफिट्स। कन्सेप्ट न्यारो कन्सेप्ट हो, यो ब्रोडर कन्सेप्ट हो, किनकि मोनिटरी यसमा पैसा मात्रै हेर्छ, यसमा सबै कुरा हेर्छ। इन्डिकेसन अफ लिभिङ स्ट्यान्डर्ड, यसले लिभिङ स्ट्यान्डर्ड देखाउन सक्दैन किनकि पैसा मात्रै हुन्छ। यसले इन्डिकेट पनि गर्छ लिभिङ स्ट्यान्डर्ड। सोसियल स्टेटसहरूको पनि कुरा आयो नि त हामीले अघि हेर्दाखेरि होइन। सब्सिस्टेन्स थियोरी अफ वेज भनेको के हो त? अब यो थियोरीले चाहिँ के भन्छ भन्दाखेरि वेज रेट इन द लङ रन इज अलवेज एट सब्सिस्टेन्स लेभल हुन्छ। सब्सिस्टेन्स लेभल भनेको मिनिमम लेभल, बेसिक हाम्रो घाँस बाँस कपास पाउनको लागि जति वेज चाहिन्छ त्यो लेभलमा हुन्छ अरे सधैँ वेज भनेको हुन्छ। दिस रेट एज्युम द्याट, यसको म एउटा समरी भन्छु त्यसपछि सरल पढ्नु होइन। समरी के छ भन्दाखेरि मिनिमम वेज रेट भएन भने के हुन्छ? बेसिक रेटभन्दा धेरै भयो, सपोज बढेर त्योभन्दा धेरै वेज रेट भयो भने के हुन्छ? अब मान्छेहरू सबै के गर्न आउँछ त? काम गर्न आउँछन् होइन। लेबरहरू धेरै हुन थाल्छ किनकि धेरै पैसा पाइरहेछ, लेबर पनि इन्क्रिज हुन्छ। लेबर इन्क्रिज भएपछि के छ? नर्मल्ली हाम्रो अब नर्मल कन्सेप्ट अफ इकोनोमिक्स हाम्रो पनि के छ? कुनै पनि कुराको सेलर धेरै भयो भने त्यसको प्राइस के हुन्छ? कम हुन्छ नि होइन। 2-3 ठाउँमा सेलरहरू धेरै सेलर छ भने त्यसको प्राइस अभियसली कम हुन्छ। नर्मल इकोनोमिक्समा पनि अब के हुन्छ त? हाम्रो सप्लाई धेरै, सेलर धेरै हुनु भनेको सप्लाई धेरै भएपछि प्राइस कम हुन्छ। हामीले पढ्न चाहिँ के पढाएको थियौँ त? प्राइस बढ्दाखेरि सप्लाई बढ्छ भन्ने थियो होइन। इकोनोमिक्सको हाम्रो सर्कल चाहिँ के हुन्छ त? प्राइस पहिला बढेपछि सप्लाई बढ्यो, सप्लाई बढेपछि के हुन्छ त? अब फेरि के हुन्छ त? धेरै सप्लाई भएपछि मान्छेको डिमान्ड कम भइरहेको हुन्छ, डिमान्ड कम हुँदा फेरि प्राइस घट्छ, थोरै प्राइसमा बेच्नु हुन्छ। प्राइस घटेपछि के हुन्छ? फेरि क्वान्टिटी डिमान्ड बढ्न आउँछ। क्वान्टिटी डिमान्ड बढेपछि फेरि तिनीहरूले के गर्छ त? डिमान्ड बढाइ हुन्छ, सप्लाई कम हुन्छ। अब सप्लाई बढाउनुलाई फेरि तिनीहरूले प्राइस बढाउँछ। डिमान्ड धेरै हुन थाल्ने बित्तिकै प्राइस बढाउँछ, प्राइस बढ्ने बित्तिकै फेरि सप्लाई बढ्छ। बुझ्यो यो कन्सेप्ट हो? यस्तै अब लेबर धेरै भएको भनेको सप्लाई अफ लेबर धेरै, सप्लाई धेरै हुने बित्तिकै अब के हुन्छ? प्राइस बढ्छ। प्राइस बढ्नु भनेको वेज रेट बढ्यो होइन। वेज रेट सप्लाई धेरै भएपछि प्राइस घट्यो होइन। प्राइस घट्नु भनेको अब वेज रेट पहिला जति थियो नि बेसिक रेटभन्दा धेरै थियो नि, अब यो फेरि झरेर केमा आउँछ त? मिनिमम रेटमा आउँछ। मिनिमम भनेको सब्सिस्टेन्स रेटमा आउँछ। मिनिमम भनेको सब्सिस्टेन्स लेभलमा आउँछ। तर यदि सब्सिस्टेन्स लेभलबाट घटेर फेरि अझ तल गयो भने के हुन्छ त? अब रेट प्राइस कम हुन थाल्यो भने चाहिँ के गर्छन् मान्छेहरूले? डिमान्ड बढ्न थाल्छ होइन। सब्सिस्टेन्स लेभलभन्दा घट्न थाल्यो भने मान्छे अब कामै गर्न आउँदैनन् के। सप्लाईको तर्फबाट हेरौँ, मान्छेहरू अब के त? नर्मल प्राइस भन्दा नि मैले नर्मल भन्दा नि कम रेट पाइरहेछु, कम ज्याला पाइरहेछु भने चाहिँ को मान्छे काम गर्न आउँछ? काम गर्न आउँदैन, मान्छेहरू कम हुन्छ। लेबरको सप्लाई कम हुन थाल्छ। लेबरको सप्लाई कम भएपछि के हुन्छ त? अब प्राइसमा के इफेक्ट पार्छ त्यसले? अब त्यहाँको सेलर प्राइस के हुन थाल्छ त? अब बढ्न थाल्छ किनकि मान्छेहरू कम छन् होइन। वेजेस लेबरहरू कम छन्, यिनीहरूलाई अलिकति धेरै प्राइस दिएर बरु राम्रोसँग काम गराउनु हुन थाल्छ, प्राइस बढ्न थाल्छ है। लेबरको सप्लाई कम हुनु भनेको सप्लाई कम हुन थालेपछि के हुन्छ त? स्क्यार्सिटी हुन्छ रिसोर्सेसको। रिसोर्सेसको स्क्यार्सिटी हुने बित्तिकै के हुन्छ त? स्क्यार्सिटी भनेको सर्टेज हो। सर्टेजमा जहिले पनि के त्यो सामानहरू के हुन्छ त? प्राइस बढ्छ हो किन? त्यही भएर लेबरको सर्टेज हुन थालेपछि लेबरको पनि प्राइस बढ्यो भने चाहिँ फेरि वेज रेट कहाँ पुग्छ त? मिनिमम भन्दा तल थियो, अब फेरि सब्सिस्टेन्स लेभलमा पुग्छ। त्यही भएर सब्सिस्टेन्स लेभलमा चाहिँ सधैँ वेज हुनुपर्छ भनेर थ्योरीले भने। मेन कुरा यति हो भन्दा है। अब जति यहाँ पढिन्छ त्यो सबै यही डिस्क्राइब गरेर आउँछ। दिस थ्योरी एज्युम द्याट वेज रेट मस्ट रिमेन एट सब्सिस्टेन्स लेभल इन द लङ रन होइन। देयर मे एक्जिस्ट फ्लक्चुएटिङ सिचुएसन अफ वेजेस। मैले अघि भने जस्तै फ्लक्चुएसन तलमाथि भइरहेको हुनसक्छ फ्लक्चुएसन्स होइन, एराउन्ड द सब्सिस्टेन्स लेभल अफ वेज रेट, बट इट इज अ सर्ट रन फेनोमेना। यो भनेको सर्ट रनमा लागि मात्रै हुन्छ अरे।
द सब्सिस्टेन्ट वेज इज द रेट एट विच इज जस्ट इनफ टु मेन्टेन सब्सिस्टेन्ट लेभल अफ लिभिङ। बेसिक घाँसबास कपास कमाउनको लागि घाँसबास कपासको लागि जति पनि रेट चाहिन्छ वेजेस रेट त्यति मात्रै हो सब्सिस्टेन्ट भने मिनिमम लेभल। अकर्डिङ टु दिस थ्योरी लेबरर मस्ट बी पेड वेजेस ओन्ली एट सब्सिस्टेन्ट लेभल। यही लेभलमा मात्रै वेज तिर्नुपर्छ, त्योभन्दा बढी भयो भने के हुन्छ त यहाँ भनिहाल्यो। त्योभन्दा बढ्न थाल्यो भने लेबरहरू बढ्न थाल्छ, लेबरहरूको सप्लाई बढ्न थालेपछि प्राइस घट्छ, प्राइस घटेपछि फेरि मिनिममभन्दा मिनिमम र सब्सिस्टेन्स लेभलभन्दा कम जान थालेपछि फेरि के हुन्छ त लेबरहरू कम आउन थाल्छन्, लेबरहरूको सर्टेज हुने बित्तिकै त्यसको फेरि प्राइस बढ्न थाल्छ, प्राइस बढेपछि फेरि त्योभन्दा माथि फ्लक्चुएट भइरहन्छ। त्यही भएर इफ दे आर पेड मोर देन सब्सिस्टेन्स लेभल लिभिङ स्ट्यान्डर्ड बढ्न थाल्छ। अनि म्यारी मोर वाइफ्स रे यो चाहिँ अर्को पपुलेसनको तर्फबाट हेरिरहेछ है, यो पपुलेसनको थ्योरीसँग रिलेट गर्न खोजिरहेछ। लिभिङ स्ट्यान्डर्ड अब प्राइस मिनिमम भन्दा बढी तिर्न थालेपछि तिनीहरूको के हुन्छ त एउटा होइन एउटा सोक हुन्छ, रवाबमा बस्न थाल्छन् मान्छेहरू, अलिकति हाई क्लास मेन्टेन गर्न थाल्छन्। त्यसपछि तिनीहरूलाई के हुन्छ लिभिङ स्ट्यान्डर्ड बढ्न थालेपछि तिनीहरूले अब अलिकति बिहा गर्न त्यो केटीतिर तिनीहरूतिर वाइफ्सहरू बिहा गर्नतिर तिनीहरू लागि पर्न थाल्छन्। अनि त्यो विल बर्थ मोर चिल्ड्रेन भनेपछि के हुन्छ त पपुलेसन बढ्छ। पपुलेसन बढ्नु भनेको सप्लाई अफ लेबर बढ्नु। फेरि मैले नर्मली के भनेको थिएँ त वेज रेट बढ्यो भने के हुन्छ त वेज रेट बढेपछि मान्छे आफै धेरै काम गर्न आउँछन् भनेको थिएँ। तर यहाँ चाहिँ पपुलेसनसँग रिलेट गरेर विल लिड टु ओभर सप्लाई अफ लेबर। सिन्स सप्लाई अफ लेबर इज मोर अल लेबर्स विल नट गेट जब एन्ड विल गेट रेडी टु वर्क एट लो रेज अल्सो, लो रेट अफ वेज अल्सो होइन। मान्छे धेरै हुन थालेपछि के कमै भए पनि दिनु पऱ्यो, कमैमा भए पनि म काम गर्छु भनेर मान्छेहरू आउन थाल्छन् है। यहाँ पनि त्यही छ, सब्सिस्टेन्स लेभलबाट इन्क्रिज इन वेज भयो भने प्रस्परस लाइफ हुन्छ। लाइफ प्रस्परस हुन थालेपछि साइज अफ पपुलेसन बढ्छ, पपुलेसन साइज बढेपछि लेबर सप्लाई बढ्छ, लेबर सप्लाई बढेपछि वेज रेट घट्छ, फेरि घटेर सब्सिस्टेन्स लेभलमै आउँछ। यदि वेज रेट घट्यो भने घटेपछि के अनप्रोस्परस लाइफ भनेपछि डिक्रिज इन साइज अफ पपुलेसन, मान्छेहरूले बिहा गर्न छोड्छ होइन। पपुलेसनसँग रिलेट गर्दाखेरि चाहिँ अब प्रोस्परस लाइफै छैन, तिनीहरूले बिहा गरेर कसलाई कहाँ भनेर के भन्नु पाल्यो होइन। त्यसपछि तिनीहरूले पपुलेसन घट्न थाल्छ, पपुलेसन घटेपछि सप्लाई लेबरको कम हुन थाल्छ, त्यसपछि तिनीहरूको प्राइस लेभल बढेर फेरि सब्सिस्टेन्स लेभल आउँछ घटेपछि। यो चाहिँ सर्कल हो है त, यसमा अरू खासै पढ्नुपर्ने केही छैन। इफ वेज इज पेड बिलो त्यसको डिस्क्रिप्सन मात्रै छ। क्रिटिसिजम के छ त सब्सिस्टेन्स थ्योरी अफ वेजको प्रोभाइड्स बेसिस फर एक्सप्लोटेसन अफ लेबर। लेबरलाई एक्सप्लोट गर्ने प्रवृत्ति हो यो भन्नुहुन्छ। कस्तो भन्दाखेरि दिस थ्योरी अर्जेस द्याट द लेबरर मस्ट बी पेड एट सब्सिस्टेन्ट लेभल वाट एभर बी द प्रोडक्सन अफ प्रोडक्टिभिटी जति होस्, प्रोडक्सन जति होस्, त्यसलाई मिनिमम भन्दा धेरै तिर्नु हुँदैन है भनेर त्यसको चाहिँ के गरिरहेछ त एक्सप्लोटेसन गरिरहेछ है। दिस आर्गुमेन्ट प्रोभाइड्स द ग्राउन्ड फर एक्सप्लोटेसन अफ लेबर। अर्को पोइन्ट सब्सिस्टेन्ट इज नट द बेसिस अफ डिटर्मिनेसन। मिनिमम लेभल चाहिँ डिटर्मिन किन गर्ने त नि। दिस थ्योरी एजुम दैट subsistence is the basis of wage determination, but according to the marginal productivity theory, वेजको मार्जिनल प्रोडक्टिभिटी थ्योरीले के भन्छ त मार्जिनल प्रोडक्टिभिटी लेबर इज द मेन बेसिस अफ वेज डिटर्मिनेसन। लेबरले काम गर्दाखेरि मार्जिनल प्रोडक्टिभिटी जति बढेको छ नि, मार्जिनल प्रोडक्ट भनेको मार्जिनल प्रोडक्टसँग रिलेट गर्न सकिन्छ है। अब त्यो लेबरले एउटा एक्स्ट्रा लेबर राख्दाखेरि एडिसनल प्रोडक्टमा कतिको फरक आउँछ, टोटल प्रोडक्टमा कतिको एडिसनल फरक आउँछ, त्यसलाई नै मार्जिनल प्रोडक्टिभिटी भनौँ। मेन बेसिस अफ वेज डिटर्मिनेसन चाहिँ त्यो हुनुपर्छ, न कि मिनिमम हुनु हुँदैन भन्ने भन्छ। बेस्ड अन अनरियलिस्टिक एजम्सन के छ भन्दाखेरि पपुलेसनसँग रिलेट गर्छ कि त्यसले बिहा गर्ने होइन। तर त्यो त पपुलेसनसँग रिलेट नगरे पनि सप्लाईबाट रिलेट गर्दाखेरि पनि हुन्छ नि त। कुनै पनि कुराको सप्लाई धेरै भएपछि के भयो त लेबर प्राइस धेरै बढिरहेछ भने त्यसको सेल गर्ने मान्छेहरू धेरै हुन्छ नि, हो किन। प्राइस केही कुराको धेरै छ भने त्यसको सेलर धेरै हुन्छ। सेलर भनेपछि अब वेज रेट यदि धेरै छ भनेपछि वेजको सेलर को हो त लेबरर आउन थाल्छन्, धेरै आउन थाल्छन्। धेरै आएपछि के हुन्छ त अब कसैले जबै पाउँदैनन्। जब नपाउने मान्छेले के भन्छ म त बरु कम पैसामा नि गरिदिन्छु भन्छ। अब त्यसपछि के हुन्छ इन्डस्ट्रीमा पुरै रेट नै कम हुन थाल्छ। हो यो भएको के खास पपुलेसनसँग रिलेट गर्नु इज अनरियलिस्टिक एजम्सन। वान साइडेड मात्रै यसले सप्लाईतिर मात्रै हेर्छ कि थ्योरीतिर डिमान्डतिर हेर्दैन लेबरहरूको है। साइलेन्ट एबाउट द रोल्स अफ ट्रेड युनियनले धेरै फरक पार्छ लेबरहरूको केसमा, किनकि एट प्रेजेन्ट ट्रेड युनियन्स मे प्ले भाइटल रोल इन द डिटर्मिनेसन अफ वेज एन्ड अदर रेम्युनरेसन। ट्रेड युनियन हाम्रो सङ्घ संस्थाहरू जे पनि छ नि लेबर युनियनहरू, त्यो श्रमको संस्थाहरू हो, तिनीहरूले तिनीहरूको फोर्सले चाहिँ इम्प्लोयर्सहरूले चाहिँ रेट बढाउने घटाउने तिनीहरूको कारणले धेरै भइरहन्छ घटबढ रेट है त। सब्सिस्टेन्स लेभल भ्यारी हुनसक्छ भनेको चेन्ज भइराख्न सक्छ। लेभल अफ सब्सिस्टेन्स चाहिँ पर्सन टु पर्सन डिफर गर्न सक्छ। मेरो लागि सब्सिस्टेन्स भनेको घाँस कपास बाँच्नको लागि मलाई सपोज 1000 रुपियाँ पर मन्थ चाहिन्छ भने कसैलाई 1 लाख रुपियाँ पर मन्थ चाहिएला होइन।
त्यो फरक फरक मान्छेहरूबिच चाहिँ फरक फरक लेभल अफ सब्सिस्टेन्स हुन्छ भन्छ। लेबर सप्लाई इज नट पर्फेक्टली इलास्टिक, यो पर्फेक्टली इलास्टिक छैन रे। एज्युम्स लेबर सप्लाई पर्फेक्टली इलास्टिक टु गिभन रेट अफ सब्सिस्टेन्स वेज भनेको यो पर्फेक्टली इलास्टिक भने के, अलिकति चेन्ज आउने बित्तिकै अलिकति चेन्ज आएको हो किन थाहा छैन, तर एकदम इन्फिनिटी चेन्ज आउने होइन। प्राइसको इलास्टिसिटी हामीले के पढ्छ, प्राइसमा अलिकति चेन्ज घट या बढी भयो भने त्यसले डिमान्डमा भयङ्कर धेरै चेन्ज आउँछ, त्यो भनेको पर्फेक्टली इलास्टिक होइन त। अब यहाँ चाहिँ के, यहाँ पनि के भनेको छ त, वेजमा अलिकति घटबड जे भयो हुने बित्तिकै लेबरहरूको सप्लाई र डिमान्डमा चाहिँ एकदम धेरै चेन्ज आउँछ भनेको छ, त्यो चाहिँ पर्फेक्टली इलास्टिक हुँदैन। इट इज नट ट्रु इन प्र्याक्टिकल लाइफमा है त। अब हामीसँग अर्को थ्योरी छ, द्याट इज वेज फन्ड थ्योरी। यो जेएस मिल कि जोन स्टुअर्ट मिल हो कि के जस्तो लागिरहेछ, जोन स्टुअर्ट मिल भन्ने मान्छेले स्टार्ट गरेको यो थ्योरी होइन। दिस थ्योरी स्टेट्स दैट अ पोर्सन अफ टोटल क्यापिटल अफ कन्ट्री इज एलोकेटेड टु प्रोभाइड वेज अफ लेबर। एउटा कन्ट्रीकै पुरै क्यापिटलबाट चाहिँ एउटा हिस्सा चाहिँ के गरे हुन्छ तिनीहरूले, एउटा पार्ट चाहिँ लेबरले प्रदान गरिदिनु है भनेर चाहिँ एउटा सेपरेट गरे हुन्छ भन्छ वेजको फन्ड। भनेपछि एउटा फन्ड एउटा क्रिएट गरेर राखेको हुन्छ अरे कि सरकारले चाहिँ वेजको फन्ड होइन, त्यसले वेज फन्ड थ्योरी भन्छ। दिस थ्योरी एक्सप्लेन्स द प्रोसेस अफ वेज डिटर्मिनेसन इन अ कम्पिटेटिभ मार्केट। कम्पिटेटिभ मार्केट भनेको सेलरहरू पनि धेरै होस्, लेबरहरू पनि धेरै होस् होइन। दिस थ्योरी स्टेट्स दैट वेजेस रेट इज डिटर्मिन्ड अन द बेसिस अफ वेज फन्ड अन द नम्बर अफ लेबरर्स। इन दिस थ्योरी वेज फन्ड मिन्स द पार्ट अफ क्यापिटल विच इज एलोकेटेड बाई द स्टेट फर द पेमेन्ट अफ लेबर। ज्याला मजदुर गर्ने मान्छेहरूलाई तिर्नलाई भनेर छुट्टै एउटा फन्ड छुट्याएर राखेको त्यो फन्डबाट चाहिँ मान्छेहरू कति छन्, त्यो फन्डमा कति पैसा छ, त्यो अनुसार डिभाइड गरेर चाहिँ पैसा पेमेन्ट हुन्छ, डिटर्मिनेसन हुन्छ वेजको भनेर भन्छ यसले चाहिँ, यो थ्योरीले चाहिँ होइन। लेबरर्स आर द पोर्सन अफ द पपुलेसन एन्ड दे आर एक्टिभ एन्ड विलिङ टु वर्क एट एक्जिस्टिङ वेज रेट भन्छ। अहिले वेज रेट जति चलिरहेको छ त्यो अनुसार तिनीहरूले काम गर्न तयार हुन्छ भन्छ है त। अब जेएस मिलको वर्डमा भन्दाखेरि के हुन्छ, यो मान्छेले के भनेको छ, वेजेस एट एनी मोमेन्ट आर डिटर्मिन्ड बाई द एमाउन्ट अफ मनी इन द वेज फन्ड। फन्डमा कति पैसा छ, सपोज 1 लाख रुपियाँ छ, टोटल पपुलेसन वेज लेबरहरूको कति पपुलेसन छ, एन्ड द नम्बर अफ वर्कर्स, नम्बर अफ वर्कर्स कति छ, सपोज 100 जना छ भने वेज रेट के भयो त 1000 भएको भएन, वेज रेट 1000 पर पर्सन हो, यसरी डिटर्मिन गर्ने रे भन्छ कि वेज फन्डले चाहिँ। फन्डमा जति पैसा छ टोटल नम्बर अफ पर्सन कति छ त्यसले फरक पार्छ, त्यसरी नै डिभाइड गरेर वेज रेट निस्किन्छ भने चाहिँ। अकर्डिङ टु दिस थ्योरी एभरेज वेज डिपेन्ड्स अपन द 2 फ्याक्टर्स, वेज फन्ड नम्बर अफ वर्कर्स। वेज फन्डलाई नम्बर अफ वर्कर्सले डिभाइड गर्दा एभरेज वेज आयो, यो त नर्मल कुरा भइहाल्यो होइन। वेज फन्ड एन्ड नम्बर अफ वर्कर्स हेभ इन्भर्स रिलेसनसिप रे। वेज फन्ड बढ्यो भने गिभन कन्सेप्ट वेज फन्ड बढ्दाखेरि नम्बर अफ वर्कर्स हेभ इन्भर्स रिलेसन। वेज फन्ड बढ्दाखेरि के हुन्छ त इन्भर्स रिलेसनसिप भनेको नम्बर अफ वेजेस नम्बर अफ वर्कर्स घट्नु पर्यो भनेर भन्छ है त। इट मिन्स वेज फन्ड इज कन्स्टेन्ट एन्ड ओन्ली नम्बर अफ वर्कर्स इज इन्क्रिज, एभरेज वेज रेट विल डिक्रिज होइन। फन्ड र नम्बर अफ वर्करले चाहिँ एभरेज वेज रेटमा इन्भर्स रिलेसनसिप पार्छ अरे। वेज फन्ड बढ्यो भने एभरेज यो वेज रेट के हुन्छ त बढ्छ, तर यो वेज फन्ड चाहिँ कन्स्ट्यान्ट भएर नम्बर अफ वर्कर्स मात्रै बढ्यो भने के, नम्बर अफ वर्कर्स बढ्यो भने के हुन्छ, एभरेज वेज रेट कम हुन्छ हो कि न। यो त नर्मल म्याथमेटिक्सको जस्तो डिनोमिनेटर बढ्यो भने यो भ्याल्यु के हुन्छ त कम हुन्छ, यो न्युमेरेटर बढ्यो भने भ्याल्यु धेरै हुन्छ। इफ द फन्ड रिमेन्स कन्स्ट्यान्ट व्हेन नम्बर अफ वर्कर्स डिक्रिज एभरेज वेज रेट विल इन्क्रिज होइन त। नम्बर अफ वर्कर्स यसको इन्भर्स रिलेसनसिप भएको भएन। दिस थ्योरी सोज द पोजिटिभ रिलेसनसिप बिट्विन वेज फन्ड एन्ड द नम्बर अफ वर्कर्स इन द कन्ट्री, बट एभरेज वेज रेट एन्ड द वेज फन्ड आर पोजिटिभ रिलेटेड। वेज फन्ड एन्ड एभरेज वेज रेट भनौँ है त्यसलाई वेज फन्ड एन्ड नम्बर अफ वर्कर्स होइन, वेज फन्ड एन्ड एभरेज वेज रेटसँग इन्भर्स रिलेसनसिप हुन्छ। के अरे वेज फन्ड होइन सरी, यो चाहिँ हो एभरेज वेज रेट र नम्बर अफ वर्कर्सको चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ। पोजिटिभ रिलेसनसिप चाहिँ कस्तो हुन्छ, वेज फन्ड एन्ड एभरेज वेज रेटको चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ है त। सपोज नेसनको वेज फन्ड चाहिँ 1 करोड छ एन्ड द नम्बर अफ वर्कर्स 400 छ, 1 करोड बाई 400 भनेपछि 25,000 वेज रेट आयो एभरेज। इफ द नम्बर अफ वर्कर्स 800 भनेर बढ्यो, यो बढेपछि के हुन्छ त डिनोमिनेटर बढ्यो नि, अब एभरेज रेट कम हुनु पर्यो भनेपछि वेज रेट नम्बर अफ वर्कर्स चाहिँ डबलले बढाएको छ, यहाँ 2 टाइम्सले बढाएको छ भनेपछि यो एभरेज वेज रेट चाहिँ हाफ हुनु पर्यो
हैन। ए 25,000 बाट 12,500 भएको छ, किनकि 1 करोड डिभाइड बाई 800 12,500। सेम एक्जाम्पलमा वेज रेट चाहिँ इन्क्रिज 400 देखि 800 भयो, एभरेज वेज रेट इज यति यति भयो। यो ठाउँमा चाहिँ अब के त पर्सन चाहिँ 400 को 400 भएर 1 करोड ठाउँमा 2 करोड भयो भने के हुन्छ त? यो 25,000 को ठ्याक्क डबल हुन्छ के, 50,000 हुन्छ वेज एभरेज वेज रेट। त्यति भन्नु खोजेको केही छैन। क्रिटिसिजम के छ त यो फन्डको? वेज फन्ड थ्योरी इज क्रिटिसाइज अन द बेसिस अफ रङ एजम्सन। के रङ एजम्सन ल्याएर छ त? यो एउटा के रङ एजम्सन भने सरकारले फन्ड एउटा एक्युमुलेट गरेर राखिरहेको हुन्छ, जम्मा गरेर राखिरहेको हुन्छ, त्यहाँबाट पैसा तिर्छ भन्ने चाहिँ एउटा रङ एजम्सन हो कि। बेस्ड अपन द एजम्सन अफ वेजेस आर पेड फ्रम द पास्ट फंड्स एन्ड एक्युमुलेटेड क्यापिटल इन द भ्यू अफ क्रिटिक्स वेजेस पेड फ्रम द करेन्ट प्रोडक्सन्स रादर देन पास्ट एक्युमुलेसन क्यापिटल। सरकारले चाहिँ के भन्छ, अब यो चाहिँ पहिलाको प्रफिटहरूलाई जोडेर बनाएको एउटा फन्डले चाहिँ होइन, करेन्टली जे प्रोडक्सन भइरहेछ त्यही प्रोडक्सनबाटै पैसा तिर्छ भनेर भन्छ कि क्रिटिसाइज गर्ने मान्छेहरूले चाहिँ है। कन्सेप्ट अफ युनिफर्म वेज रेट इज रङ। सबै मान्छेको प्रोडक्टिभिटी अनुसार वेज रेट हुनु पर्यो नि त हैन। मान्छे काम गर्ने राम्रोसँग काम गरेर प्रोडक्टिभ मान्छेहरूको पनि वेज रेट त्यति नै, नन प्रोडक्टिभ मान्छेहरूको पनि वेज रेट त्यति नै भयो भने त यो त मतलबै भएन नि हैन। वान साइडेड थ्योरी हो। थ्योरी इज बेस्ड अन डिमान्ड साइड अफ लेबर। यसमा चाहिँ डिमान्डसँग रिलेटेड छ कि। फेरि अघि हाम्रो सब्सिस्टेन्स थ्योरीले के भन्छ, त्यो चाहिँ सप्लाईसँग रिलेटेड गरेर थियो, यो चाहिँ डिमान्डसँग मात्रै हुन्छ। वेजेस कमाउँछ कसले? लेबरले। लेबरको डिमान्ड के छ त्यही अनुसार मात्रै फरक छ। स्ट्याटिक थ्योरी भनेको चेन्ज नहुने है। स्ट्याटिक इन द सेन्स इट डजन्ट एड्रेस द चेन्ज इन वेज रेट। यो चेन्ज नहुने खालको बिजनेस साइकलमा चेन्ज भइराख्नुपर्छ, किनकि रिसेसनको पिरियड आउला, प्रोस्पेरिटीको पिरियड आउला, राम्रो, किनकि इकोनोमी त सधैँ चलिरहेको हुन्छ नि यसरी। कहिले बुमिङ पिरियड हुन्छ, हाई हुन्छ, कहिले रिसेसन हुन्छ हैन, कहिले प्रोस्पेरिटी यहाँ एकदम राम्रो ठाउँमा आइरहेको हुन्छ इकोनोमी, त कहिले तल कहिले माथि गइरहेको हुन्छ। कोरोनाले गर्दा कति इकोनोमी सबै तल गइरहेको छ रिसेसनमा हैन। हो त्यही भएर त्यो कन्डिसनमा वेज रेटहरू स्ट्याटिक होइन, डाइनामिक हुनुपर्छ भन्छ। स्ट्याटिक भनेको त्यही के अरे अचल रहने है, त्यो डाइनामिक भनेको चेन्ज भइराख्नुपर्छ, एडाप्टेबल हुनुपर्छ। फेल्स टु एक्सप्लेन द वेज फन्ड डिटर्मिनेसन प्रोसेस। दिस थ्योरी स्टेट दैट वेज फन्ड इज मैनेज बाई सेपरेटिङ द सर्टेन पोर्सन अफ नेसनल इन्कम। नेसनल इन्कमको सर्टेन पोर्सन निकालेर चाहिँ वेज फन्ड बनाउने भन्छ, बट डज नट एक्सप्लेन वाट बेसिस द वेज फन्ड इज सेपरेटेड। नेसनल इन्कमबाट चाहिँ कुन बेसिसमा चाहिँ अब निकाल्ने त नि, त्यो कति चाहिँ पैसा निकाल्ने हो लेबरहरूलाई वेज दिनलाई भनेर कुन बेसिसमा डिटर्मिन गर्ने त नि भनेर भनेको छैन कि यसले चाहिँ है। युनिट्स अफ लेबर आर नट होमोजिनियस। लेबरर सबै होमोजिनियस भनेको यो पनि प्रोडक्टिभिटीसँगै आउँछ। कुनै धेरै प्रोडक्टिभ हुन्छ, कसैसँग धेरै स्किल हुन्छ, नलेज हुन्छ, स्ट्रेन्थ हुन्छ, एजुकेसन हुन्छ, सेम हुँदै हुँदैन प्र्याक्टिकल्ली है। इग्नोर्स द रोल अफ ट्रेड युनियन। ट्रेड युनियन अघि भने जस्तै यसमा पनि ट्रेड युनियनले वेज रेट डिटर्मिन गर्नमा मजदुर सङ्घ संस्थाहरूले के तिनीहरूको धेरै नै ठुलो हात हुन्छ। तिनीहरूले भनेको अनुसार रेटहरू तोकिन्छ है, तलमाथि घटबड भइरहेको हुन्छ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ इन्ट्रेस्ट। इन्ट्रेस्ट र प्रफिट चाहिँ नेक्स्ट भिडियोमा गरौँ है त ल। आजलाई यति नै ल।